ओके सो थोरै इन्ट्रोडक्सन है टेक्निकल एनालाइसिसको बारेमा इन्ट्रोडक्सन अनि त्यसपछि हामी जाउँला। सो तपाईँहरूले किन्नुहुन्छ है सेयर मार्केटमा किन्नुहुन्छ भने जसलाई टेक्निकल एनालाइसिस थाहा छैन सुरुमा हुनुहुन्छ पक्कै पनि मेरो लगानी भन्नुभएको थियो धेरैजनाले मेरो लगानीको यो खोलेर हेर्नुहुन्छ यो पेज अनि त्यो पेजमा लाइभ प्राइस हुन्छ अनि कुनको घट्यो कुनको होइन जस्तै रातो भनेको त्यो दिन चाहिँ घाटा खाएको सेयर हो है त्यो दिन चाहिँ घटेको सेयर हो जस्तै यहाँ आरम्भ चौतारी है यसको सिम्बल हो है एससिएल बिएसएल आरम्भ चौतारी वित्तीय संस्था लिमिटेड हो त्यो चाहिँ घटेको छ रातो भनेको त्यो दिनको यो सेयर होल्डरलाई चाहिँ घाटा लाग्यो किनभने प्राइस अलिकति घट्यो त्यसको एडिबिएलको बढ्या छ 3%ले बढ्या छ एचपिसीको 4%ले घट्यो एआइएलको 1.1% त्यस्तै एकेजिसिएलको 7.3 अब त्यस्तै यतातिर हेर्नुहुन्छ भने सर्किट ब्रेकर है सो यो अलमोस्ट 10%ले बढेछ यो सेयर सो घलम्दी हाइड्रो पावरको सेयर जो सेयर होल्डर हुन्छ एकै दिनमा 10%ले बढाएको छ जोशीको बनाएको छ खानी खोलाको बढाएको छ एनआइसिएल गुड ओ माई गड मैले हेरेको थिएन है सो आई हेभ दिज है एनजिपिएल मसँग छैन सो ओएचएल छ टिआरएस छ सो गुड मसँग भएकोले चाहिँ दुई चारवटाले चाहिँ भयो सो अन द बेसिस अफ प्राइस एक्सन मैले जस्तै अहिले होटलहरू घाटामा छ तैपनि मसँग चाहिँ यो दुईटैको सेयर छ है टिआरएच ओएचएल भर्खर किनेको मसँग धेरै भएको छैन तर दुईवटा पोजिटिभ सर्किट खाइसकेको छ सो कम्पाउन्डिङ हिसाबले मेरो क्यापिटल गेन लगभग यो हप्ताभरिमा यो दुईवटा सेयरको लगभग तपाईँको 20% भन्दा बढी भयो है सो कुन आधारमा किने त ओएचएल है सो मैले भनिसकेँ फन्डामेन्टल होइन यसको कमाइ राम्रो छैन प्राइस एक्सनको आधारमा है सो टेक्निकल एनालाइसिस के हो त हामीले के को आधारमा हामी किन्छौँ त्यो कुराहरू अहिले म छलफल गराउँछु सो तपाईँहरू यदि यो हेरेर किनबेच गर्दै हुनुहुन्छ भने आजदेखि तपाईँले छोडिदिनुहोस् है सो प्राइस मनिष चाहिँ हजुर कोड दिनुहोस् न हजुर कोड कोड आएन कोड कस्तो हुन्छ नि त्यो .com है गुगल मिट .com पछिको जे अङ्क छ नि त्यहाँ हजुर तिनीहरू नै हो ए हस् हुन्छ है त्यहाँ देखिन्छ थ्याङ्क यू है स्ल्यास पछि .com पछि स्ल्यास हुन्छ स्ल्यास पछि जे अक्षर छ तिनीहरू नै कोड है हस् हस् हुन्छ ओके सो है सो अबदेखि तपाईँहरूले चाहिँ यो है यस्तो प्राइस चाहिँ हेरेर अब चाहिँ बढ्यो अब चाहिँ घट्यो त्यो हेरेर नकिन्नुहोस् के हेरेर किन्नुहोस् भन्दाखेरि चार्ट हेरेर किन्नुहोस् है सो तपाईँहरूले अब यो अब जति दिन बाँकी छ भर्खर त एक दिन भएको छ है सो जति दिन बाँकी छ तपाईँले यो चार्ट हेर्न म सिकाउँछु है सो यो चार्टले तपाईँलाई चाहिँ अब यो प्राइस बढ्छ यसको प्राइस अब घट्दैन अब चाहिँ यति नै हो यहाँदेखि अब बढ्न थाल्छ तर कहिलेदेखि बढ्छ चाहिँ भन्दैन है तर बढ्छ अब पक्कै पनि बढ्छ अब चाहिँ घट्न चाहिँ थोरै घट्छ तर धेरै बढ्छ भन्ने जब हामी थाहा पाउँछौँ त्यतिखेर चाहिँ हामी किन्छौँ है सो डिस्पाइट हाम्रो फन्डामेन्टल एनालाइसिस भनेको छोडिदिउँ है सो प्योरली हामी टेक्निकल एनालाइसिस गर्ने साथीहरूले चाहिँ के गर्छ त प्योरली प्राइसलाई हेर्छ है सो प्योरली प्राइसलाई हेरिसकेपछि अनि उहाँहरूले के गर्नुहुन्छ त यसको आधारमा सिग्नलहरू आउँछ है सो बाई सिग्नल आउँछ बाई सिग्नल देखाउँछ बाई सिग्नल गएपछि यु सुड बाई है सो एज अ टेक्निकल एनालाइसिस टेक्निकल्ली तपाईँलाई बाई सिग्नलहरू आइसकेपछि कुनै पनि स्टकमा तपाईँले बाई गर्नुहोस् है बाई गरिसकेपछि के हुन्छ त तत्कालको लागि नबढ्ला तर प्राइस पनि त्यस्तो साह्रो घट्दैन त्यसपछि के हुन्छ बढ्ने प्रोबेबिलिटी यसमा चाहिँ 100% भन्ने केही पनि हुँदैन तर प्रोबेबिलिटीको हिसाबमा तपाईँको के हुन्छ त यसको सेयर तपाईँको बढेको हुन्छ है सो है सो प्रोबेबिलिटीको हिसाबमा यसको सेयर चाहिँ के हुन्छ त अब जस्तै यहाँनिर तपाईँले हेर्नु भने यहाँदेखि घटिरहेछ सानो सानो क्यान्डल अनि यहाँदेखि बढिरहेछ है सो प्रोबेबिलिटी अफ के अरे यहाँदेखि घट्ने भन्दा बढ्ने प्रोबेबिलिटी के हुन्छ त बढी हुन्छ अनि यस्तो ठाउँमा तपाईँको बाई सिग्नलहरू आउँछ बाई गर्नुभयो भने अनि त्यसपछि यो ग्रिन क्यान्डल भनेको माथि जाने भनेको प्राइस बढ्नु है सो यस्तो सिग्नलहरू हामी पछ्याउँछौँ अनि हामी त्यस्तो बेला किन्छौँ है अनि त्यसपछि एउटा समय आउँछ अब चाहिँ बढ्दैन अब चाहिँ घट्छ भने त्यस्तो बेला चाहिँ हामी सेल गर्छौँ सो टेक्निकल्ली चार्ट हेरेर हामीले के गर्छ त बाई
कतिखेर बाई कतिखेर होल्ड कतिखेर सेल त्यो सिग्नलहरू पत्ता लगाउँछौँ अनि त्यो पत्ता लगाइसकेपछि हामीले सेयरहरू किन्छौँ है। सो गुड है। सो यस्तो धेरैचोटि तपाईँले सेयरहरू के हुन्छ त प्राइस बढ्छ घट्छ है। सो यदि तपाईँले यो आर्ट अफ रिडिङ चार्ट्स तपाईँले सिक्नु भएको छैन, तपाईँले टेक्निकल एनालाइसिस सिक्नु भएको छैन भने तपाईँले यो मुभमेन्टहरू छुट्न सक्छ है। सो दिस मुभमेन्टहरू छुट्न सक्छ भन्नु मतलब तपाईँले बाई नगरिकन त्यसको प्राइस बढेको बढे हेरेर बस्नुहुन्छ है, अथवा तपाईँको 2 दिन ब्रेक लगाए अर्को दिन किन्नुभयो भने तपाईँले फस्नुहुन्छ है। सो यसमा चाहिँ के गर्नुहुन्छ त तपाईँले टेक्निकल्ली साउन्ड हुनुहुन्छ भने तपाईँले यस्तो सेयरहरू छुट्दैन है लगभग। अनि हाम्रो एकैजनाले सबै चार्ट हेर्न नभ्याउने हुनाले लार्जर ग्रुप छ, त्यो ग्रुपमा कसैले कुनै न कुनै हेरेकै हुन्छन् है। हाम्रो यहाँ साथी अघि पनि साथीले भन्दै हुन्छ अर्पणजीले, उहाँलाई थाहा छ लार्जर ग्रुप छ, त्यहाँ ग्रुपमा धेरै पोस्टहरू आउँछ यसको सेयर चाहिँ ब्रेकआउट भयो है, अनि यो चाहिँ किन्नुहोस् भनेर धेरै आउँछ है। सो तपाईँलाई चाहिँ एकदमै फाइदा हुन्छ है, त्यो ग्रुपबाट पनि फाइदा हुन्छ कि यो सेयर चाहिँ अब ब्रेकआउट लिन भएको छ, अब चाहिँ घट्दैन, अब चाहिँ बढ्छ, त्यही भएर यो सेयर किन्नुहोस् भन्छ। अनि तपाईँले पनि अब किनभने नलेज आइसक्छ 15 दिनको बेलामा, अनि तपाईँले के गर्नुहुन्छ त साँच्चीकै हो त के हो एकचोटि चार्ट हेर्नुहुन्छ अनि तपाईँले चित्त बुझ्यो भने अनि तपाईँले बाई गर्नुहुन्छ है। सो टेक्निकल एनालाइसिस भनेको के हो त, हामीले हिजो भनिसक्यौँ है फन्डामेन्टल एनालाइसिसको पार्ट हामी गर्दैन यहाँ टेक्निकल एनालाइसिस। सो टेक्निकल एनालाइसिस भनेको मार्केटको एक्सन हो, प्राइस एक्सन हो जेनरली, जसमा चाहिँ हामीले चार्ट युज गर्छौँ, अघि मैले देखाएको चार्ट हो। अनि यो चार्टको उद्देश्य के हो त, इट्स अ फोरकास्टिङ अफ प्राइस है। फोरकास्टिङ अफ प्राइस भनेको फ्युचर प्राइस फोरकास्ट गर्ने भनेको भोलि पर्सि 1 महिनापछि के हुन सक्छ अथवा लगभग 6 महिनासम्म के हुन सक्छ भन्ने हामीले एउटा फोरकास्ट गर्ने हो। यदि हाम्रो फोरकास्टिङ मिलिरहेछ भने हामी पैसा कमाउँछौँ। किन फोरकास्ट किन गरेको त भन्दाखेरि होइन यसको प्राइस चाहिँ बढेर यहाँसम्म पुग्छ भने जब हामीले अनुमान गर्छौँ अनि त्यसपछि त किन्छौँ नि, हामीले बढ्ने सेयर किन्ने हो है, घट्ने सेयर किन्दैनौँ है। त्यही भएर टेक्निकल एनालाइसिसले के गर्छ त चार्टहरू हेरेर यसको प्राइस चाहिँ अब बढ्ने देख्यो भनेपछि हामी के गर्छौँ त किन्छौँ है। सो तपाईँको सेयर मानौ एकछिनको लागि आज 400 रुपियाँ छ, तपाईँको 1 महिनापछि पक्कै पनि यसको सेयर बढ्छ नै है। सो कतिसम्म बढ्छ त्यो एउटा अलग पाटो हो, तर अब चाहिँ घट्दैन, अब चाहिँ बढ्न थाल्छ भनेपछि तपाईँले किन्नुभयो भने 400 रुपियाँमा किन्नु भने त्यो बढेर 800-1200सम्म पुग्न सक्छ। भन्नु मतलब के त तपाईँको क्यापिटल गेन भयो प्राइस बढ्यो भने है। सो त्यही आधारमा हामीले टेक्निकल चार्टहरू हेरेर किनबेच गर्छौँ है। सो के यो चार्ट हेर्नको लागि टेक्निकल एनालाइसिसको लागि तपाईँले इकोनोमिक नै पढेको हुनुपर्छ एउटा क्वेसन, अथवा कमर्स नै पढ्नुपर्छ त, म्यानेजमेन्ट नै पढ्नुपर्छ त, अथवा के सिए नै गर्नुपर्छ, पर्दैन। एउटा कमन सेन्स एउटा सामान्य पढ्लक गरेको मान्छेले पनि चार्टलाई सजिलै रिड गर्न सक्छ। यसको लागि तपाईँलाई कुनै चार्टर एकाउन्टेन्टको डिग्री पनि चाहिँदैन, कमर्सको डिग्री पनि चाहिँदैन। स्पेसली जो चाहिँ स्ट्याटिसियनहरू हुनुहुन्छ, म्याथ गरेका साथीहरूले, म्याथमा इन्ट्रेस्ट भएको साथीहरूले अझ राम्रोसँग एनालाइसिस गर्न सक्नुहुन्छ, यसको डेरिभेसनहरू हेर्न सक्नुहुन्छ, कसरी यो फर्मुला निकालेको, किनभने यो म्याथ त्यही हो है। सो चार्ट भनेको इज अ काइन्ड अफ म्याथ हो है, किनभने यसमा नम्बरको खेल हुन्छ, नम्बरको खेल भएको हुनाले। तर यो चार्ट हेर्नको लागि, किनभने यो अटो जेनेरेटेड चार्ट हो, तपाईँले आफैले बनाउनु पर्दैन, तपाईँले एउटा क्लिक गर्नुभयो भने यो चार्टहरू आउँछ, अनि चार्टहरू हेरेर सिग्नलहरू दिन्छन्, अनि त्यो सिग्नलहरू हामीले तपाईँलाई एनालाइसिस गर्न सिकाउँछौँ। बाई सेल का सिग्नलहरू आउँछ, अनि त्यो सिग्नलहरू हेरेर तपाईँ कम्पनी के गर्नुहुन्छ त बाहिर सेल गर्नुहुन्छ है। सो जेनरली यो चार्टबाट के पाउनुहुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म के भएको छ त, बढेको छ कि घटेको छ, जसले पनि भन्न सक्छ यसको प्राइस बढिरहेछ है। सो यो चार्ट हेर्नको लागि एकदमै तपाईँलाई ठुलो इकोनोमिक्सको डिग्री चाहिँदैन है। सो तर टेक्निकल एनालिसिसको एजुम्सन छ लिक्विडिटी भन्छौँ हामी है। सो लिक्विडिटी भनेको के हो भन्दाखेरि जेनरली अहिले मार्केटको हामीले हेऱ्यौँ भने 15 अरब 16 अरब 18 अरब 19 अरबको कुराहरू हुन्छ है। सो 1 महिना अगाडि पनि लगभग 10 अरबको कुरा थियो, तर 1 वर्ष अगाडि 1 अर्बको हुँदाखेरि न्युज बन्थ्यो है। सो अहिले चाहिँ 19-20 अर्ब छ, कुनै समयमा 20 करोडको पनि भएको थियो, तर कुनै बेला चाहिँ 20 लाखको पनि भएको थिएन। जुन बेला 20 लाखको भएको थिएन त्यतिखेर चाहिँ के भन्दाखेरि भोल्युम आएन, त्यही भएर अहिलेको यो चाहिँ टिक्दैन भन्छ है। सो
कुनै पनि टेक्निकल एनालाइसिसले काम गर्नको लागि सो भोल्युम चाहिँ इम्पोर्टेन्ट हो। कति कारोबार भएको छ कुनै कम्पनीको, एकदमै 10 किताले भएको छ कि प्राइस बढेको छ कि अथवा 100 किताले मात्रै बढेछ कि, त्यस्तो टिकाउ हुँदैन। त्यस्तो बेला टेक्निकल एनालाइसिसले काम गर्दैन। टेक्निकल एनालाइसिसले काम गर्नको लागि कुनै पनि कम्पनीको सेयर एकदमै धेरै मात्रामा काम गर्यो भने मोर टिकाउ हुन्छ, त्यसको एनालाइसिस एकदमै राम्ररी काम गर्छ भने खोजेको है। कामै नगर्ने त होइन, तर काम गर्न एकदम राम्रोसँग काम गर्नको लागि चाहिँ के त लिक्विडिटी हुनु पर्यो, धेरै मान्छेले किनबेच गरिरहेको हुनु पर्यो है। त्यहाँ दुई चारजनाले होइन, दुई चारजनाले मिलेमतो गरेर बढाएर चाहिँ त्यो टिक्दैन है। सो किनभने हाम्रो अहिले सेयर मार्केटमा लाखौँ सङ्ख्यामा छ। 11 बजे सेयर मार्केट खुल्छ अनि 3 बजे बन्द छ। 11 देखि 3 बजेको बिचमा अहिले अनलाइन युजरहरू पनि टन्नै छन्। त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने लाखौँ सङ्ख्यामा मान्छेहरू किनबेच गरिरहेको हुन्छ है। त्यही भएर अहिलेको लिक्विडिटी धेरै छ। अर्को चाहिँ एक्सट्रिम न्युज भयो भने त्यो प्रिडिक्ट गर्न सक्दैन टेक्निकल एनालाइसिसले। एक्सट्रिम न्युज भनेको केपी ओलीले भोलि केही भनिदेला होइन, भोलि अब प्रधानमन्त्रीबाट राजीनामै दिइदेला, यो मन्त्रीमण्डलै भङ्ग गरिदेला होइन, अथवा के थाहा त होइन, के अरे भोलि यो सैनिक शासनै लागू भइदेला है। सो त्यस्तो पोलिटिकल एक्सट्रिम न्युज पनि थाहा पाउँदैन। अर्को कुनै सिओले केही भनिदेला, त्यस्तो कुराहरू है, अर्थक्वेक आइदेला है। सो त्यस्तो त्यस्तो एक्सट्रिम न्युजहरू पनि के त मार्केट अलिकति तलमाथि हुन्छ। तर टेक्निकल एनालाइसिस राम्रोसँग भइदिएको बेला, त्यो चलायमान भइरहेको बेला चाहिँ अचानकले के त टेक्निकल एनालाइसिसलाई चाहिँ एफेक्ट गर्छ, राम्रो भइरहेछ। सो जेनरली तपाईँहरूलाई थाहा होला, माइक्रो फाइनेन्स राम्रोसँग माथि गइरहेको थियो, नेपाल राष्ट्र ब्याङ्कले एउटा चट्टसँगले उ ल्याइदियो, एउटा के मोनिट्री पोलिसी जस्तै एउटा पोलिसी ल्याइदियो, जहाँ चाहिँ ब्याङ्कहरूले चाहिँ डी क्लासको ब्याङ्कहरू चाहिँ किनबेच गर्न नपाउने, किने पनि 1 वर्षसम्म राख्नुपर्ने, अनि किनेको सेयरहरू पनि मङ्सिर मसान्तसम्ममा बेचिसक्नु पर्ने, त्यस्तो सर्कुलर जारी गरिसकेपछि बुलिसमा गएको सेयर 81 के भयो त अहिले बियरिस त गएको छैन, तर 81 चाहिँ अहिले 4 में हटाएको छ है। सो त्यस्तो एक्सट्रिम न्युजहरू चाहिँ यसले टेक्निकल एनालिसिसले पत्ता लगाउन सक्दैन है। सो बेसिस के हो त यसको भन्दाखेरि, जुन प्राइसमा अहिले कम्पनी किनबेच गरिरहेको छ त्यो प्राइसमा सबै कुराहरू छ है। अघि जियुएफएलको भन्यो, सो 1 वर्ष अगाडि त्यही जियुएफएल, गोर्खा फाइनेन्स है, जियुएफएल भनेको गोर्खा फाइनेन्स हो, 1 वर्ष अगाडि 105-7 रुपियाँमा फालाफाल भइरहेको थियो है। मैले पनि किनेको हो, 105 रुपियाँमा किनेर 111 रुपियाँमा बेचेको सेयर हो मैले। त्यो 5 रुपियाँ बढ्दा नै एकदमै मलाई बढी भयो जस्तो, किन बढ्दै बढ्दैन त्यतिखेर है, त्यस्तो हुन्थ्यो। अब अहिले त्यही सेयर हेर्नुहोस् त 1300, 1200, 1300मा पनि किन्नलाई तछाड मछाड गरिरहेछन्। किन त भन्दाखेरि अहिलेको लागि चाहिँ त्यो प्राइस एकदमै भ्यालिड होला 1200 है, त्यतिखेरको लागि त्यही 105 र 6 रुपियाँ चाहिँ एकदमै भ्यालिड थियो है। सो इट डिपेन्ड्स अन होइन टाइम, अनि त्यो के अरे यसको एक्सपेक्टेसन होइन। अब अहिले 1300मा किन्ने साथीहरूले के एक्सपेक्ट गरिरहेको थियो, पक्कै 2000 पुग्छ भन्ने एक्सपेक्ट गरे होला क्या। त्यतिखेर किन्ने साथीहरूले पक्कै पनि अब त्यो के त 120-30 पुग्ला भनेर किनिरहेको थियो होला है। सो कसैले पनि यति, तर अहिले पनि जुन प्राइस छ त्यसले सबै इन्फर्मेसन, जियुएफएलको सबै इन्फर्मेसनहरू त्यहीँ राखेको छ भन्ने कुरा है। सो फेयर प्राइस, फेयर भ्यालु, टाइम अनुसारको फरक हुन्छ है। अर्को चाहिँ प्राइस मुभमेन्ट्स आर नट टोटल्ली ऱ्यान्डम। यसको मतलब के हो भन्दाखेरि, यदि ऱ्यान्डम हुने हो भने सबैले जुवा जस्तै ठान्थ्यो है। सो जुवा भनेको के भन्दाखेरि ऱ्यान्डम हुन्छ है। जुवा भन्नुभयो बुझ्नु भने तपाईँहरूले चाहिँ के लुङ्गुर बुर्जा भन्छ है, लुङ्गुर बुर्जामा तपाईँ रोक्नुहुन्छ, झन्डा हुन्छ होइन, अरू के हुन्छ, मुकुट हुन्छ, भोटे हुन्छ, चिरी हुन्छ, कसलाई कतिखेर कुन दाउ पर्छ थाहा हुँदैन। तर सेयर मार्केटमा मुभमेन्ट चाहिँ ऱ्यान्डम हुँदैन। भन्नु मतलब के त, एउटा हामीले मुभमेन्ट गेस गर्न सक्छौँ। अहिले चाहिँ बुलिस छ, यसको प्राइस चाहिँ बढिरहेछ, यो लार्जर प्राइमरी मार्केट चाहिँ मुभमेन्ट अप ट्रेन्ड छ भने अप ट्रेन्डमा के हुन्छ, प्राइसहरू बढिरहेको हुन्छ। सो चार्ट हेऱ्यो भने यदि हामीले लाग्छ कि यो अहिले अप ट्रेन्ड छ भने सबै कम्पनीको प्राइस के हुन्छ त बढिरहेको हुन्छ है। भन्नु मतलब यदि हामीले ठुलो प्राइमरी ट्रेन्ड मुभमेन्ट पत्ता लगायो भने
हामीले त्यही अनुसारको किनबेच गर्छौँ। कहिलेकाहीँ चाहिँ 4 वर्ष अगाडि बियरिस ट्रेन्ड थियो, बियरिस ट्रेन्डमा घटिरहेको थियो, त्यस्तोखेर चाहिँ हामीले लाग्थ्यो पक्कै पनि अब फेरि घट्छ, फर्दर घट्छ। अहिले चाहिँ के छ भन्दाखेरि प्राइमरी ट्रेन्ड बुलिस छ, बुलिसमा के हुन्छ त सबैले पैसा कमाउँछ। सो यस्तो बेला चाहिँ हामीले लगाउनु पर्ने है पैसा है। सो जब प्राइमरी ट्रेन्ड, सो किन ऱ्यान्डम होइन भन्दाखेरि यो बुलिस ट्रेन्ड हो, बुलिसमा चाहिँ के हुन्छ बढ्छ भन्ने नै हुन्छ है। सो टेम्पोरेरीली घट्छ तर धेरै समयसम्म के हुन्छ त बढ्छ नै भन्ने कुरा है। सो यही हो, हामीले ट्रेन्ड आइडेन्टिफाई गर्ने हो। यदि ट्रेन्ड आइडेन्टिफाई गर्नुभयो भने तपाईँले के हुन्छ भन्दाखेरि केही समय घट्ला होइन, केही समय घट्ला, केही समय नबढ्ला, तर अन्तिम समयसम्म राखिराख्नुभयो भने के हुन्छ त त्यो एउटा बढिरहेको छ। सो यो जुन ट्रेन्ड हो प्राइमरी ट्रेन्ड, यो चाहिँ ऱ्यान्डम होइन है, यो चाहिँ माथि नै जाने हो होइन। केही समय घट्ला, केही समय घट्ला, केही समय स्थिर रहला, तर प्राइमरी ट्रेन्ड यदि बुलिस हो, यो मुभमेन्ट हो भने माथि गइरहेछ भने यिनीहरू माथि नै जाने हो। यहाँ किनेको सेयर तत्कालको लागि घट्ला तर फेरि बढ्ला, फेरि सेम तर फेरि माथि नै जाने हो। सो यो ट्रेन्ड अब हामीले थाहा पायो भने यो ऱ्यान्डम त होइन नि त, तर 2-4 दिन चाहिँ तपाईँले भन्नुहुन्छ अब भोलि के हुन्छ, आजको भोलि नै तपाईँ जब डिसाइड गर्नुहुन्छ अब भोलि घट्छ भोलि पर्छ, त्यसपछि त तपाईँको ऱ्यान्डमनेस हुन्छ। तर ओभर द लङ पिरियड है, 1 वर्षदेखि अहिले हेर्नु भने पैसा छापेको छापै छ। इट्स अ प्रिन्टिङ मनी, दे आर प्रिन्टिङ मनी, स्पेसली द इन्भेस्टर्स आर प्रिन्टिङ मनी। जुन हामीले हिजो कुरा गरेका थियौँ नि, सो अल आर प्रिन्टिङ मनी, आई एम प्रिन्टिङ मनी। सो इट्स अ रियल है। 1 वर्ष जो अगाडि थियो उसले चाहिँ भक्कु कमाइसक्यो। सो इट्स टाइम्समा कमाउँछ, पर्सेन्टेजमा होइन। सो एभ्रीबडी इज प्रिन्टिङ मनी। अहिले स्पेसली तपाईँको इन्डेक्स बढिरहेछ भने सबैले कमाउँछ है, अहिले सबैले कमाइरहेछ, यसमा कुनै शङ्कै छैन है। थोरै, कसैले थोरै कमायो होला, कसैले बढी कमायो होला, तर जो टाठो बाटो छ उनीहरूले चाहिँ धेरै कमाए है। सो कमाइरहेछ, अझै पनि हाम्रो चान्सेस छ, अझै पनि म्याच्योर भइसकेका छैन, मिडल स्टेजमा छौँ अहिलेको हाम्रो अवस्था। यो यस्तो फेजमा होला है, यस्तो फेजमा होला, तर लङ वे टु गो है। अझै 1-1.5 वर्ष 2 वर्ष अझै माथि जाने नै छ। त्यही भएर अझै पनि हामीसँग चाहिँ के छ त चान्सेसहरू छ, अझै पनि हामी पर्सेन्टेजमा होइन टाइममै कमाउने चान्सेसहरू छ है, किनभने अझै पनि प्राइमरी ट्रेन्ड बुलिस छ है। अब हामी टेक्निकल एनालाइसिस कुरा गर्छौँ। टेक्निकल एनालाइसिसमा तपाईँहरूले चाहिँ यहाँ सोध्नुहुन्छ, क्वेसन सोध्नुहुन्छ, बढ्दाखेरि प्राइस बढ्दाखेरि यसमा के छ त भन्नुहुन्छ, वाट इज द रिजन है, के कारणले बढिरहेछ, वाइ द प्राइस इज इन्क्रिज। शिवमको बढ्यो भने किन बढिरहेछ होइन, गोर्खाको बढिरहेछ किन बढिरहेछ, हाइड्रो पावरको बढ्यो, फाइनेन्सको बढ्यो भने के कारण छ त, वी डोन्ट नो। प्राइस सेक्सन चाहिँ रिजन चाहिँ थाहा यसले भन्दैन, टेक्निकल एनालाइसिसले के कारणले बढ्यो भन्दैन, तर हामीले के भन्छ भन्दाखेरि आजको प्राइस चाहिँ यस्तो हो, 1 वर्ष यस्तो थियो, 1 महिना यस्तो थियो, 1 हप्ता यस्तो थियो, अबको दिनमा केही समय तल गयो नि फेरि माथि नै जान सक्छ भन्ने जब हामी प्राइस। सो वाट इज करेन्ट प्राइस, द्याट्स इम्पोर्टेन्ट है। सो अहिलेको अवस्थामा कुनै पनि कम्पनीको आजको क्लोजिङ प्राइस 3 बजे कति बज्यो त्यो कति हो, अनि त्यसपछि अब आगामी दिनमा यसको प्राइस चाहिँ कहाँ पुग्छ, अनि हिजोको दिनमा कहाँ थियो, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। सो अहिलेको अवस्थामा नेप्सेमा है, नेप्सेमा लिस्टेड कम्पनीमा तपाईँले हेर्नुभयो भने सबै कम्पनी के हुन्छ त तलदेखि प्राइस तलदेखि आएको छ, बढेको छ, अनि त्यसपछि अब कहाँ जान्छ त, फेरि माथि नै जान्छ है। सो यो कुरा जब हामी थाहा पायौँ, तलदेखि आएको छ 100 देखि आएको छ, अहिले 400 पुग्यो कुनै कुनै सेयर है, कुनै कुनै सेयरको। अब गोर्खा फाइनेन्सको भने 1300 पुग्यो, 400-500 हाइड्रो पावरहरूको पुगेको छ 100 को है। अथवा 40-50 रुपियाँको सेयर पनि अहिले 300 रुपियाँ पुगिसक्यो है। डिएचपिएल 40 रुपियाँमा पाइरहेको थियो, 100 रुपियाँभन्दा पनि मुनि, अहिले लगभग 300 को हाराहारीमा छ है। दिव्यश्वरी हाइड्रो पावर, एनएचपिसी मैले 52-53 किने, पाइरहेको थियो 1 वर्ष अगाडि, अहिले 300 लगभग छ है। सो इट्स अलमोस्ट कति त 300 भनेको लगभग 5-6 गुणा कमाए जसले इन्भेस्ट गरेको थिए। सो अब चाहिँ के हुन्छ त फेरि, अब त्यो कुरा इम्पोर्टेन्ट है, त्यहाँदेखि त आयो अब चाहिँ के हुनसक्छ भन्ने कुरा, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो है। त्यही भएर
पहिलाको प्राइस एक्सनले फ्युचर प्राइस एक्सनलाई चाहिँ कस्तो मुभमेन्ट देखाउँछ त्यो कुराहरू चाहिँ हामीले बुझ्छौँ। किन बढ्यो किन घट्यो वी डोन्ट एनालाइज है। सो मेबी किन भन्दाखेरि सिम्पली यसको डिमान्ड हाई भयो त्यही भएर प्राइस बढ्यो। सो इट्स अल अबाउट द डिमान्ड एन्ड सप्लाई। सो कुनै समय आउला सप्लाई हाई भयो भने के हुन्छ त प्राइस डिक्रिज हुन्छ है। सो इट्स अल अबाउट द डिमान्ड एन्ड सप्लाई। सो हामीले टेक्निकल एनालाइसिसले कुन प्राइसमा डिमान्ड हाई हुन्छ कुन प्राइसमा डिमान्ड लो हुन्छ र सप्लाई धेरै हुन्छ त्यो कुरा चाहिँ हामीले पत्ता लगाउँछौँ। सो इट्स अल अबाउट टेक्निकल एनालाइसिसले के गर्छ भने यो प्राइसमा डिमान्ड हाई भन्ने बित्तिकै के हुन्छ त धेरैजनाले किन्छन्, धेरैले किन थालेपछि प्राइस बढ्छ। अनि हामीलाई थाहा हुनु पर्यो यो प्राइसमा आएपछि सप्लाई हाई हुन्छ, सप्लाई हाई आएपछि के हुन्छ त यसको प्राइस डिक्रिज हुन्छ। किनभने धेरैजनाले सेल गर्न खोज्छन्, धेरैजनाले सेल गर्नु पर्यो भने किन्ने मान्छे थोरै हुन्छ, किन्ने मान्छे थोरै आएपछि के हुन्छ त इट्स अ डिमान्ड एन्ड सप्लाईको खेल। जसले चाहिँ इकोनोमिक्स पढ्नु भएको छ। सो डिमान्ड हाई भएपछि यसको प्राइस बढ्छ, सप्लाई भएपछि प्राइस घट्ने हो। सेम एप्लाइज एन्ड टेक्निकल एनालाइसिसले जब चार्ट हेर्छ यो एरिया यो प्राइसमा चाहिँ यसको डिमान्ड हाई हुन्छ त्यही भएर यो प्राइसमा किन्ने हो, अनि यो प्राइस पुगिसकेपछि यसको सप्लाई हाई हुन्छ त्यसपछि चाहिँ हामीले बेच्ने हो। सो इट्स अल अबाउट डिमान्ड एन्ड सप्लाई। सो प्राइस एक्सनमा डिमान्ड एन्ड सप्लाई हुन्छ। सो चार्ट इट्स अ ब्युटिफुल चार्ट होइन। तपाईँले अहिले हेर्दाखेरि के हो जस्तो लाग्छ, तर एट द इन्ड अफ दिस कोर्स तपाईँले कुनै पनि चार्ट मजाले एनालाइसिस गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा के छ भोलि पर्सि के हुन सक्छ तपाईँले गेस गर्न सक्नुहुन्छ। जब यु क्यान गेस, कन्फर्म त 100% कुनै पनि हुँदैन। सो 80% 70 to 80% यदि मिल्यो भने विल मेक मनी है। सो लार्ज मनी। कुनैले चाहिँ ठ्याक्कै सोचे जस्तो लिँदैन, तर धेरै जसोले सोचे जस्तो लिन थाल्यो भने वी आर मेकिङ मनी फ्रम द स्टक मार्केट है। सो चार्ट चाहिँ यो चार्टलाई चाहिँ तपाईँले अब यो भनेको बाई हो, यो भनेको होल्ड हो, यो भनेको सेल हो, यतिसम्म चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। कुन कम्पनीको अहिले बाई सिग्नल आएको छ, बाई सिग्नल भएपछि अब चाहिँ प्राइस बढ्छ, डिमान्डमा छ, अनि त्यसपछि हामी त्यो सेयर किन्छौँ। अनि त्यो किनिसकेपछि केही समयपछि त्यसको सेयर के हुन्छ बढ्नु पर्यो। ओके। सो चार्ट एनालाइसिस। सो चार्ट एनालाइसिसमा तपाईँहरूलाई चाहिँ यो सबै कुराहरू पछि थाहा पाउनुहुन्छ है। सो ओभरअल ट्रेन्ड कस्तो छ त, अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कि साइडवेज छ त्यो कुरा थाहा पाउनुहुन्छ। सपोर्ट रेसिस्टेन्सहरू थाहा पाउनुहुन्छ। सपोर्ट भनेको तपाईँको एउटा प्राइस आएपछि तपाईँको डिमान्ड हाई हुन्छ, त्यसलाई चाहिँ हामी सपोर्ट भन्छौँ। किन भन्दाखेरि डिमान्ड हाई भएपछि बायरहरू आउँछ, त्यस प्राइस घट्दैन माथि जान्छ। रेसिस्टेन्स भनेको सप्लाई हाई हुनु हो, सप्लाई हाई हुने चाहिँ प्राइस माथि जाँदा दिँदैन, अनि माथि नगएपछि प्राइस डाउन हुन्छ। अर्को चाहिँ मुभिङ एभरेजेसहरू हेर्छौँ हामीले। अर्को चाहिँ मोमेन्टम इन्डिकेटरहरू चाहिँ अहिलेको अब बुलिस छ भने कतिको स्ट्रङ छ त्यो कुराहरू छ, कतिको बुलिस छ त्यो कुराहरू छ, बियरिस छ बुलिस छ त्यो कुराहरू छ। अनि स्ट्रेन्थ पनि हेर्छौँ, बुलिस छ भने एकदम म्याच्योर फेजमा छ कि अलिकति भर्खर योङ है भनौँ भन्दा एकदमै स्ट्रङ बुलिस छ कि अब माथि बुलिस सकिन लागेको हो कि भर्खर सुरुवातको बुलिस हो है, त्यो कुराहरू हेर्छौँ है। त्यसपछि हामीले यो सबै कुराहरू तपाईँहरूलाई चाहिँ मुभिङ एभरेज, म्याकडी, आरएसआई है, सो यो कुराहरू चाहिँ हामीले पढ्छौँ है। सो यस्तो एनालाइसिस गर्दाखेरि हामीले सबै कुरा विचार गरेर हेर्छौँ। अनि त्यसपछि हामीले पोटेन्सियल इन्ट्रीहरू हेर्छौँ। पोटेन्सियल इन्ट्री लिइसकेपछि अनि त्यसपछि कहाँसम्म हामी पुग्छौँ यो चार्टबाटै थाहा पाउँछ है। यसको स्ट्रेन्थ अफ टेक्निकल एनालाइसिस भने के हो भन्दाखेरि यसले चाहिँ प्राइसलाई मात्रै हेर्छ है। तारा गाउँ अहिले होटेलहरूको प्राइस बढिरहेछ है, 2 दिनदेखि सर्किट ब्रेक गरेको रहेछ, जुन अहिले म चार्टमा पनि देखाउँला तपाईँलाई है। यसको प्राइस 2 दिनमा तपाईँको लगभग मोर देन 20%ले बढ्यो है। सो इफ यु एनालाइज चार्ट होइन, तपाईँलाई थाहा हुन्थ्यो यो पक्कै अब बढ्छ भनेर है, त्यही अनुसारको के त किनेर अनि त्यसपछि मान्छेले बढ्यो। तर स्टिल यो 1 वर्ष त हेर्नुहोस् सबै तारा गाउँ रिजेन्सी पनि घाटामा छ, ओरिएन्टल होटल, रेडिसन होटलहरू सबै घाटामा छ है, सोल्टी होटल घाटामा छ, तर पनि तिनीहरूले के गरेछ त तिनीहरूको प्राइस बढिरहेछ। सो टेक्निकल एनालाइसिसले फन्डामेन्टल हेर्दैन, यसले घाटा खाएको छ कि नाफा खाएको छ, तर प्राइस एक्सनमा के हुन्छ त यसको प्राइस चाहिँ बढ्छ है, अब चाहिँ बढ्छ भन्ने थाहा पाएपछि हामीले चाहिँ फन्डामेन्टल हेर्दैनौँ है। यसले घाटा खाएको थियो कि नाफा खाएको थियो, तर आजको प्राइसमा किन्यो भने भोलि पर्सि पक्कै बढ्छ भन्ने थाहा पायो भने
हामी किन्छौँ, त्यस्तो सेयरहरू किन्छौँ है। अर्को चाहिँ सप्लाई डिमान्ड र प्राइस एक्सन कुरा हो। एकदमै कुनै पनि सेयरको त्यो बेसिस नै हो। कतिखेर चाहिँ यसको सप्लाई आउँछ, कतिखेर डिमान्ड हुन्छ, त्यो कुरा थाहा पाउँछौँ। सपोर्ट रेसिस्टेन्स अफकोर्स सेम कुराहरू हो। यसो एउटा ब्यान्डमा हुन्छ भन्नु मतलब एउटा रेसिस्टेन्स हुन्छ माथिल्लो लेभलमा, तल्लो लेभलमा डिमान्ड हुन्छ, अनि माथि जाँदाखेरि त्यही सप्लाई लेभलमा आउँछ, फेरि डिमान्ड हुन्छ। यसरी नै के हुन्छ त माथि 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 जान्छ अहिलेको सेयरहरू है। सो तपाईँलाई चाहिँ टेक्निकल एनालाइसिसमा चाहिँ भन्नु मतलब कतिखेर बाई गर्ने त्यो कुरा चाहिँ यसले भन्छ, कतिखेर एक्जिट हुने त्यो कुरै हुन्छ। फन्डामेन्टल एनालाइसिसले तपाईँलाई चाहिँ यो कम्पनी स्ट्रङ हो फन्डामेन्टली कि विक हो त्यो कुरा भन्छ। भन्नु मतलब के त, यो कम्पनीले चाहिँ दह्रो कमाएको छ भन्ने भन्छ क्या, एकदम कमाइरहेको छ यो कम्पनीले, अनि यो कम्पनीको चाहिँ प्राइस चाहिँ धेरै माथि हुनुपर्ने हो, तर अहिले चाहिँ एकदमै ठिक्क फेयर प्राइसमा पाइरहेछ, त्यही भएर म यो कम्पनीको प्राइस अहिले किन्यो भने ठिक हुन्छ भने फन्डामेन्टल एनालाइसिसले भन्छ। यसको प्राइस बढिसकेको छैन। तर टेक्निकल एनालाइसिसले के भन्छ भने अब चाहिँ यसको किन्यो भने चाहिँ अब चाहिँ घट्दैन, अब चाहिँ बढ्छ भन्छ। सो इन्ट्री पोइन्ट चाहिँ भन्छ क्या त्यतिखेर है। सो फन्डामेन्टली ठुल्ठुलो कम्पनीहरू होल्ड गरेर बसेर तपाईँलाई फाइदा हुँदैन। फाइदा कतिखेर हुन्छ, जतिखेर तपाईँले बाई सिग्नलमा बाई गर्नुहुन्छ, सेल सिग्नलमा सेल गर्नुहुन्छ र प्राइस एक्सन हेर्नुहुन्छ, त्यतिखेर तपाईँलाई फाइदा हुन्छ। अदरवाइज तपाईँलाई एकदमै ल यो कम्पनीले राम्रो कमाएको छ, यसको कम्पनी म होल्ड गर्छु, बसेर बस्छु भन्यो भने तपाईँलाई सोचे जस्तो फाइदा नहुन सक्छ। त्यही भएर फन्डामेन्टल एनालाइसिस चाहिन्छ नै, तर त्योभन्दा मोर इम्पोर्टेन्ट तपाईँहरूलाई चाहिँ टेक्निकल एनालाइसिस चाहिन्छ। टेक्निकल एनालाइसिसले तपाईँलाई चाहिँ फन्डामेन्टललाई इग्नोर गरेर यसको प्राइस मुभमेन्टलाई क्याच गर्ने हो, अनि मुभमेन्ट पाइसकेपछि यसको सेयर चाहिँ एकदम अनएक्सपेक्टेड तरिकाले बढ्न सक्छ है। सो विकनेस पनि छ टेक्निकल एनालाइसिसको। तपाईँले हेर्नुभयो भने फेसबुकहरूमा हेर्नुभयो भने सो कस्तो हुन्छ भने आफ्नो आफ्नो सेयरको प्रमोट गर्ने हो जसले पनि, अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एनालिटिकल बायस हुन्छ। भनौँ मतलब उसले चाहिँ घटिरहेछ भने पनि अब चाहिँ सकियो, अब बढ्न थाल्छ भनेर देख्न सक्छ क्या, तलबाट चाहिँ बढेको बढी गरेको देख्न सक्छ भने कसैले के गर्न सक्छ त, अब चाहिँ डाइभर्जेन्सहरू दिन थाल्यो, अब चाहिँ धेरै बढ्दैन, अब चाहिँ घट्नुपर्ने सेयर हो भनेर भन्छ है। सो यो कुराहरू छ। अर्को चाहिँ लेट सिग्नलहरू दिन्छ है टेक्निकल एनालाइसिसले। किन भन्दाखेरि बटम लेभलमा अझै तल खस्न सक्छ, यसको प्राइस अझै तल आउन सक्छ भन्छ, अनि बढ्दाखेरि चाहिँ कन्फर्मेसन आएको छैन, 10%ले बढिसक्यो, कन्फर्मेसन आएको छैन, अर्को दिन कन्फर्मेसन आउँदाखेरि त 20% बढिसक्यो हुन्छ। भनौँ त लेट हुन्छ, लेट हुन सक्छ। अर्को कुरा टेक्निकल इन्डिकेटरहरू धेरै छन्। एउटा इन्डिकेटरले एउटा स्टकमा राम्ररी काम गरेको बेला अरू स्टकमा त्यस्तो राम्ररी काम नगर्न सक्छ है। सो त्यही भएर हामीले ब्याक टेस्टिङ गर्छौँ। ब्याक टेस्टिङ भनेको के हो त्यो पनि म पछि भन्छु तपाईँहरूलाई। सो ब्याक टेस्टिङ भनेको 1 महिना 1 वर्ष अगाडिका त्यो पर्टिकुलर इन्डिकेटरले कस्तो सिग्नलहरू दिइदिएको थियो, बाई दिएको थियो कि थिएन, बाई सिग्नलमा कस्तो आएको थियो त, यसको प्राइस बढाएको थियो कि थिएन, त्यो कुराहरू है। सो इन कन्क्लुजन टेक्निकल एनालाइसिसको बारेमा भन्नु पर्दाखेरि सो यो प्राइस जुन हुन्छ त्यो भनेको सबै पार्टिसिपेन्ट्सको नलेजमा हुन्छ। यो प्राइसमा चाहिँ कसैले किनिरहेको हुन्छ, कसैले बेचिरहेको हुन्छ है। अघि नै मैले एक्जाम्पल दिएँ, त्यही सेयर एक वर्ष अगाडि 105 रुपियाँमा किनबेच भइरहेको थियो भने त्यही सेयर अहिले 1300मा पनि किनबेच भइरहेछ है। सो त्यो भनेको के भने इट्स ए एग्रिमेन्ट बिट्विन बायर एन्ड सेलर है, त्यो बायर र सेलरको बिचमा हो। अनि यसको चाहिँ मेन कुरा चाहिँ के छ भने सप्लाई र डिमान्डकै कुराहरू है। सो अझै मान्छेलाई लाग्छ कि यसको डिमान्ड अझै बढ्न सक्छ आगामी दिनमा भने त्यो हिसाबले किनिरहेको हुन्छ। कसैले किन बेच्छ भने यसको प्राइस अलरेडी हाई भयो, अब चाहिँ यसको सप्लाई धेरै आउँछ यो प्राइसमा, अनि म बेच्छु भन्छ। सो इट्स अल एबाउट सप्लाई एन्ड डिमान्ड। कसैलाई के हुन्छ भन्दाखेरि यो सेयर मार्केट पनि अचम्म छ, कसैलाई चाहिँ बेचेपछि चाहिँ एकदमै खुसी भएर जान्छ, कोही चाहिँ किनेपछि खुसी हुन्छन् है। सो बोथ आर थिङ्किङ द्याट दे आर विनर है। तर यसमा चाहिँ हामीले के हुन्छ भने एट सम पोइन्ट अफ भ्यू होइन, कोही चाहिँ दुइटै राइट हुनसक्छ। दुइटै राइट किनभने तत्कालको लागि उसले बेच्यो, तत्कालको लागि चाहिँ घटेर उसले फेरि त्यही सेयर घटेको दाममा फेरि किनेर, अनि जसले किनेको छ उसले होल्ड गरेर बेच्यो भने केही समयपछि फेरि त्यो सेयरको दाम बढ्न सक्छ, अथवा बढ्न सेयर आउला के आउला, त्यो हिसाबले
सो एकदमै दुवैजना चाहिँ विनर हुन सक्छ भनेको चाहिँ यसमा है। सो अब हामीले यसलाई कन्क्लुजन गऱ्यौँ, व्हाट इज द प्राइस, अहिलेको प्राइस के हो, अनि कहाँदेखि आएको छ, माथिदेखि तल आएको छ कि तलदेखि माथि गएको छ। सो दुईटै तिनटै हामीले हेऱ्यौँ। अनि त्यसपछि यो कहाँ जान सक्छ त, अझै तल जान सक्छ कि अझै फर्दर इन्क्रिज हुन्छ यसको प्राइस अथवा फर्दर डिक्रिज, त्यो कुराहरू चाहिँ टेक्निकल एनालाइसिसको बारेमा हामीले पढ्छौँ है। सबै कुराहरू हामीले तपाईँको 13 दिनको भित्रमा, 13 दिन होइन 15 दिन भनेपछि 16 दिन भनौँ, एक दिन गयो 15 दिन, अझै 15 दिन हामीसँग छ। सो 15 दिनसम्म चाहिँ तपाईँले बस्नुभयो भने यो सबै कुराहरू हामीले चाहिँ एक एक गर्दै पढ्छौँ है। सो टेक्निकल्ली तपाईँहरूले चाहिँ कापी कलम राख्नुभयो भने जुन जुन कुरा बुझिया छैन त्यो कुराहरू टिप्नु होला। नाउ वी आर गोइङ विथ द टेक्निकल टुल, टेक्निकल एनालाइसिस टुल है। सो हामी सेयर मार्केटमा छिर्यो भने देयर आर लट्स अफ स्मार्ट पिपुल है। हामीभन्दा धेरै पुँजी भएका मान्छेहरू, बिग फिस, बिग इन्भेस्टरहरू छन्, स्मार्ट इन्भेस्टरहरू छन्। उनीहरूसँग हामी के गर्छौँ, जुझ्न गइरहेछौँ। तपाईँसँग नलेज छैन भने तपाईँको पैसा खाइदिन सक्छ है। न्यू इन्भेस्टरहरू हुनुहुन्छ भने तपाईँलाई चाहिँ बुल ट्र्याकमा पारिदिन सक्छ। भन्नु त तपाईँलाई चाहिँ सेयर भिडाएर उनीहरूले चाहिँ के गर्छ त, आफ्नो सेयर बेचेर निस्किसक्या हुनसक्छ है। कतिखेर किन्ने कतिखेर बेच्ने त्यो तपाईँको हातमा छ। त्यही भएर तपाईँ पनि स्मार्ट हुनुपर्छ। त्यसको लागि चाहिँ तपाईँले टेक्निकल एनालाइसिस टुलहरू युज गर्न जानुपर्छ। र टेक्निकल एनालाइसिस टुल भनेको अहिलेको युद्ध जस्तै हो। मैले भने स्मार्ट पिपुलहरू छ, अरू पनि धेरै लाखौँमा छन्, सबैलाई पछार्नु पर्ने छ हामीले। त्यसको लागि चाहिँ तपाईँले त्यो टुल, त्यो हतियार चाहिँ राम्ररी चलाउन जानु पर्यो। हतियार चलाउन जान्नुभयो भने तपाईँले धेरैलाई जित्नुहुन्छ। तपाईँले हतियार चलाउन जान्नुभयो भने तपाईँ हार्नुहुन्छ। भनौँ त यु लुज द मनी है। सो सेयर मार्केटमा इट्स अ रिस्की। तपाईँले अरूले कमाएको देखेर तपाईँहरू छिर्न आउनु भएको छ होला पक्कै पनि, तर एट सम पोइन्ट अफ टाइम अहिले बुलिस छ, कुन बेला चाहिँ करेक्सन आउँछ तपाईँलाई थाहा नहुन सक्छ। सो त्यस्तो बेला चाहिँ हामीले छिर्नु हुँदैन। एकदम हाई भएको बेला चाहिँ यहाँ पनि छिर्नु हुँदैन, रिस्की भएको बेला छिर्नु हुँदैन। त्यो कुरा चाहिँ तपाईँले चार्टबाटै थाहा पाउनुहुन्छ, अरू केहीबाट पनि थाहा पाउनुहुन्न है। सो कुन सेयर एकदमै रिस्की छ, कुन सेयर अहिले चाहिँ सेफ छ, अनि कुन सेयर चाहिँ हामीले अहिले लगानी गर्न उपयुक्त छ, त्यो कुरा चाहिँ थाहा पाउनुपर्छ तपाईँहरूले। त्यसको लागि चाहिँ चार्टहरू है टुल हो, टेक्निकल एनालिसिस टुल हो, टुलको बारेमा थाहा पाउनुपर्छ। त्यही भएर तपाईँहरूको लागि नयाँ साथीहरूले चाहिँ अब स्पेसली थाहा नहुन सक्छ, उहाँको लागि चाहिँ एउटा के छ भन्दाखेरि फ्रीमा पैसा, किनभने हामीसँग इन्फर्मेसन चार्टको लागि चाहिँ पैसा तिर्नुपर्छ र एउटा फरम छ, एक दुईवटा फरम छ जुनमा चाहिँ पैसा लाग्दैन है। सो तपाईँहरूले यहाँ टिप्न पनि सक्नुहुन्छ, स्क्रिनसट गरेर राख्नुहुन्छ। nepsealpha.com भन्ने छ है। सो तपाईँहरूले टिप्नुहोस् है, nepsealpha.com। सो यो nepsealpha.com चाहिँ तपाईँले के गर्नुहुन्छ भने यसमा फ्री चार्ट छ, यसमा त्यो चार्टको पैसा पर्दैन है। सो तपाईँले अल्फा चार्टमा जानुभयो भने सो यहाँ टेक्निकल एनालाइसिस चार्ट भन्ने छ है। म फेरि भन्दैछु, तपाईँले यो nepsealpha.com गएर अल्फा चार्ट छ, सो अल्फा चार्टमा टेक्निकल एनालाइसिस चार्टमा क्लिक गर्नुभयो भने सो एउटा चार्ट डिस्प्ले हुन्छ है। यही हो टेक्निकल एनालाइसिस टुल अथवा चार्ट है। सो यसको बारेमा आज म एक्सप्लेन गर्छु है। सो तपाईँहरूले चाहिँ अलि ध्यान दिएर सुन्नु होला। नयाँ साथीहरूले यो चार्ट चाहिँ तपाईँले चलाउन जान्नु पर्यो है। सो सुरुमा अलि अप्ठ्यारो हुन्छ चलाउनको लागि, तर तपाईँले अब यो टुल हो होइन, हतियार हो, हामी यो नचलाइ हुँदैन। यो नचलाइकन म तपाईँलाई सेकेन्डरी मार्केटमा एकदमै खेलाडी भएर छिर्नुहोस् पनि भन्दिनँ। यो चलाउन थालेपछि बल्ल तपाईँहरूले के गर्नुहुन्छ त, सेकेन्डरी मार्केटमा छिर्नुभयो भने अनि त्यसपछि बल्ल जित्नुहुन्छ। त्यसपछि तपाईँले पैसा आउँछ, पैसा नआउने होइन। सेकेन्डरी मार्केटमा पैसा चाहिँ छ है, पैसा चाहिँ आरामले आउँछ र इजी मनी पनि हो जस्तो लाग्छ मलाई। जसले जान्यो उसको लागि इजी मनी हो, तर जसले जानेन उनीहरूले चाहिँ गुमाएर निस्किन्छ है, अरूलाई पैसा बुझाएर निस्किन्छ। सो यो चार्ट हो nepsealpha.com, यसमा चाहिँ पैसा तिर्नु पर्दैन। अर्को चार्टहरू छ, अर्को टेक्निकल एनालाइसिस टुलहरू छ जसमा चाहिँ सब्सक्राइब गर्नुपर्छ, जसमा चाहिँ पैसा तिर्नुपर्छ है। सो पैसा तिर्ने चार्टहरू हामीले चाहिँ अब प्रोफेसनल जस्तै भएको हुनाले मैले चाहिँ सबै लिएको छु, सब्सक्राइब गरेको छु है। सो मेरो लगानी
है। सो मेरो लगानीमा तपाईँले जानुभयो भने इट्स अ ड्यासबोर्ड, तपाईँले ड्यासबोर्ड देख्नुहुन्छ है। सो ड्यासबोर्डमा तपाईँले जानुभयो भने तपाईँको यहाँ डाटा एनालाइसिस, पोर्टफोलियो म्यानेजमेन्ट, डाटा एनालाइसिस, न्युज लेटर सबै यो के त पैसा तिर्ने हो। सो हामी चाहिँ डाटा एनालाइसिस, सो डिए भन्छ, मेरो लगानी डिए सर्ट फर्ममा। सो डिए गर्नुभयो भने तपाईँले सेम। सो यसमा चाहिँ मैले पैसा तिरेकोले चाहिँ यहाँ खुल्यो। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यसको लागि चाहिँ पैसा तिर्नुपर्छ खोल्नको लागि। सो मेरो लगानी जस्तै यहाँ एकछिन लागि फेरि म ड्यासबोर्डमा गएँ है, अनि त्यसपछि एकछिनको लागि न्युज लेटर मैले सब्सक्राइब गरेको छैन, त्यही भएर सब्सक्राइब गर्यो भने बल्ल यो न्युज लेटर खुल्छ, अदरवाइज खुल्दैन है। सो तपाईँले यस्तै यसमा लेट्स गो भनेको छ नि, मैले पैसा तिरिसकेको छु त्यही भएर लेट्स गो आयो। न्युज लेटरमा जस्तै मैले तपाईँलाई डाटा एनालाइसिस सब्सक्राइब गर्नुभयो भने ठ्याक्क यस्तै आउँछ, सब्सक्रिप्सन आउँछ, अनि त्यसपछि सेम आउँछ 1 मन्थ 3 डेज होइन, 6 मन्थ यस्तै प्याकेजहरू आउँछ, पैसा आउँछ। अनि त्यसपछि तपाईँले यहाँ जोइन गर्न सक्नुहुन्छ है। अनि त्यसपछि तपाईँले पे गर्नुहुन्छ। सो अनलाइन पेमेन्ट हुन्छ, अनलाइन पेमेन्ट गरिसकेपछि तपाईँले त्यो चार्ट जस्तै यसमा जस्तै चार्ट खुल्यो नि त्यो चार्ट जस्तै खुल्छ है। सो यसमा चाहिँ तपाईँले टेक्निकल एनालाइसिस छ। मैले तपाईँहरूलाई चाहिँ यो फन्डामेन्टल एनालाइसिस मेरो पार्टमा आएन भने नि त मैले, म चाहिँ प्योर टेक्निकल एनालाइसिस हेर्छु। तपाईँ फन्डामेन्टलमा ब्यालेन्स सिट एनालाइसिस, प्रफिट लस एनालाइसिस, ग्रोथ चार्ट टुल, स्टक स्क्रिनिङ त्यो सबै पाउनुहुन्छ है, सबै पाउनुहुन्छ मेरो लगानीको डिएमा, यदि तपाईँले पैसा तिर्नुभयो भने है। अनि टेक्निकल एनालाइसिसमा एडभान्स चार्टमा जानुभयो भने सेम टुल है। सो इट्स नट डिफरेन्स, केही पनि डिफरेन्स छैन। नेप्से अल्फामा पनि त्यही टुल आयो, मेरो लगानीमा पनि त्यही टुल आयो, ठिक छ। सो यो टुलको बारेमा म डिटेल भन्छु। अर्को तपाईँहरूले कतिजनाले सब्सक्राइब गरिसक्नु भएको छ होला, सेयर संसार भन्ने तपाईँहरूले अस्ति पनि कुरा गर्नुभएको थियो, सेयर संसार.com है। सो सेयर संसारमा पनि तपाईँले पैसा तिरेर लिन सक्नुहुन्छ है। यसको लागि चाहिँ तपाईँले लगइन गर्नुपर्छ है। सो लगइन गर्नुभयो भने अनि तपाईँलाई के हुन्छ त, पैसा माग्छ, अनि पैसा तिरिसकेपछि अनि एसएस प्रो है। सो एसएस प्रोको तपाईँको सेम है। सो एसएस प्रोमा यो तपाईँको एक्सेस हुन्छ। यो एक्सेस भइसकेपछि अनि तपाईँले यसमा धेरै कुराहरू छ, फन्डामेन्टल, टेक्निकल, म्युचुअल फन्ड, मार्केट एनालाइसिस, इन्डेक्स एनालाइसिस, लाइभ चार्ट, पोर्टफोलियो म्यानेजमेन्ट। सो यसमा पोर्टफोलियो पनि तपाईँले त्यही अनुसार पाउनुहुन्छ। यो चाहिँ 1 वर्षको हुन्छ है। सो 1 वर्षकोमा लगभग तपाईँले के हुन्छ त, के भन्छ 1 वर्षमा 3500 रुपियाँ तिर्नुपर्छ है यो फिचर्स पाउनको लागि। सो यो कुराहरू छ। जस्तै मैले एकछिनको लागि पोर्टफोलियो खोल्यो भने, सो यो मेरो पोर्टफोलियो मैले चाहिँ अपडेट गरेको थिएन है। मेरो पोर्टफोलियोमा के छ त हेर्न सक्नुहुन्छ है। सो धेरै अगाडि गरेको यो पोर्टफोलियो अहिले म्यानेजमेन्ट छैन है। सो 13 लाख इन्भेस्टमेन्ट थियो, त्यसको अहिले नेटवर्थ गर्दाखेरि 24 लाख है। सो अलमोस्ट डबल भएको छ। ओभरअल गेन 11 लाख। सो 1 वर्ष अगाडि जेएफएलमा, एनआरएन, अपी है यिनीहरूमा चाहिँ मैले गरेको थिएँ। तर यसलाई अपडेट गरेको छैन, योभन्दा धेरै थपिया छ। यसलाई चाहिँ मैले गरिनँ है। सो जेएफएल अहिलेको 996 थियो है। सो 2400 किता थियो है। मेरो एभरेज प्राइस 269 किनेको थिएँ है। सो एनआरएन 400 मेरो एभरेजिङ थियो 1700 किता। त्यो दुईटा मात्रै गरेर मेरो 11 लाख है अहिलेसम्म। सो अहिलेसम्म यो अपडेट गरेको छैन, अहिले त धेरै मैले चेन्ज गरिसकेँ। सो तपाईँले हेर्नुभयो भने अपीको किनबेच पहिल्यै गरिसकेको थिएँ, अहिले चाहिँ त्यसको अपीको देखाएको छैन। यसरी तपाईँले पोर्टफोलियो म्यानेजमेन्ट पनि गर्न सक्नुहुन्छ है। सो अब जाउँ मैले तपाईँलाई टेक्निकल एनालाइसिस है। टेक्निकल एनालाइसिसमा तपाईँले चार्ट एनालाइसिस गर्नुहुन्छ, सेम टुल है। सो सेम टुल, केही पनि फरक छैन। सो तपाईँले यस्तै टुलहरू, सो यो टुलभित्र के रहेछ त्यो आज म सिकाउँछु। अनि भोलिपल्ट चाहिँ हामी चाहिँ यसको क्यान्डल हेरेँ, तपाईँले यहाँ हेर्नुभयो भने रातो र ग्रिन, रेड एन्ड ग्रिन, रेड ग्रिन डिफ्रेन्ट सेपको छ। भोलिदेखि चाहिँ क्यान्डल स्टिक हामीले चाहिँ यिनीहरूले कस्तो सिग्नल दिइरहेछ, कसरी फर्म भइरहेछ, यसको सिग्निफिकेन्ट के छ, भोलिदेखि चाहिँ हामीले यो हेरौँला, यसको एनालाइसिस गरौँला। तर आज चाहिँ प्योरली म चाहिँ
यसको ओभरअल बारेमा भन्छु। सो के रहेछ त्यो टेक्निकल चार्टमा के हुँदो रहेछ रे। टेक्निकल चार्टमा दुईटा कुरा हेर्न सक्नुहुन्छ। यतातिर स्केल छ, यतातिर टाइम लाइन छ है जेनरली। सो टाइम लाइन तपाईँले हेर्नुभयो भने यो के छ त, इन्क्रिजिङ ट्रेन्डमा छ। मैले भने नि, सो इन्क्रिजिङ ट्रेन्डमा छ भने पैसा जसले पनि कमाइरहेको छ भनेर बुझ्नु पर्यो है। सो एक वर्ष अगाडि 1100-1200 थियो भने अहिले 3000 छ। सो मोर देन डबल ट्रिपल अलग यसको इन्डेक्स बढ्यो। मतलब पैसा छापेकै हो, प्रिन्ट गरेकै हो है यसमा, जो चाहिँ एक वर्ष अगाडि आछन्, एक वर्षदेखि है। अझै पनि बढिरहेछ। जुन दिन ग्रिन हुन्छ त्यो दिन बुझ्नुहोस् आफ्नो लगानी अनुसारको प्रतिफल पाउँछ है। भनौँ मतलब कसैको 1 करोड लगानी छ भने 3-4 लाख रुपियाँ इजिली बन्ने भयो ग्रिन क्यान्डल। रेड क्यान्डल भएको दिन घट्ने हो। तर तपाईँले हेर्नुभयो भने ओभरअल के छ त, बढेको छ, त्यही भएर बढी कमाएको छ है। त्यो बुझ्नुपर्छ हामीले है। अब जाउँ यसको फिचर्सहरुमा। मैले एसएस प्रोको मात्रै भन्छु, त्यसपछि तपाईले बुझिहाल्नुहुन्छ। अरूको पनि सेम फिचर छ, कुनै पनि फरक छैन है। अब एसएस प्रोमा तपाईले यहाँ हेर्नु भने नेप्से इन्डेक्स है, यो नेप्सेको चार्ट हो। सो नेप्से आज कतिमा क्लोज भयो त, आज 3025 मा, 3025 मा आजको क्लोजिङ प्राइस। हिजो कति थियो तपाईले हेर्नु, मैले भने चार्ट भने के भन्दाखेरि हिजो कति थियो, आज कति छ, भोलि कतातिर जान सक्छ, अथवा पर्सि 1 महिनापछि कतातिर जान सक्छ त्यो। एक हप्ता अगाडि लगभग तपाईको 2800 थियो, आज 3000 पुग्यो। ठीक छ। सो यो भन्दा अगाडिको ग्रुपको पनि साथीहरु हुनुहुन्छ, मैले भनेको थिएँ यसको चाहिँ लगभग 3100 सम्म पुग्न सक्छ है। सो इट्स नियरिङ टार्गेट है, हामीले हेर्नु पर्छ। सो आज कति पुगेको थियो, हाईएस्ट पॉइंट 3551। सो इट्स नियर टु है। सो अब चाहिँ फर्स्ट टार्गेट चाहिँ एचिभ गर्न खोजिरहेछ है। सो यो नेप्से इन्डेक्स, अब तपाईले यहाँ कम्पनी अथवा इन्डेक्स सर्च गर्न सक्नुहुन्छ। सो यहाँ इन्डेक्स छ, हाम्रो थुप्रै इन्डेक्स छ। बैंकिङ इन्डेक्स गर्नुहुन्छ भने यो बैंकिङको है। सो बैंकिङको सब इन्डेक्स फरक छ सबैको है। तपाईले यहाँ सर्च है, सर्च बटन हो, डेभलपमेन्ट बैंक हेर्नुभयो भने मजाले बढेको छ। डेभलपमेन्ट बैंकले सबैभन्दा बढी कमाए है एक महिनामा। एक महिनामा डबल ट्रिपलै भयो लगभग, डबल त जसको पनि भयो जस्तो छ है एक महिनामा डेभलपमेन्ट बैंकमा लगानी गर्ने साथीहरुले। त्यस्तै फाइनान्स छ है, फाइनान्सको सब इन्डेक्स फाइनान्समा पनि कमाएको छ है, हाइड्रोमा। सो हाइड्रोमा पनि कमाएको छ। अब नकमाउनेहरु के छ त, अहिले हेर्नु भने लाइफ इन्स्योरेन्सले चाहिँ सोचे जस्तो कमाएको छैन है। किन भन्दाखेरि लाइफ इन्स्योरेन्सको त्यो जस्तो बढ्या छैन है। सो लाइफ इन्स्योरेन्सको बढ्या छैन, हेर्नुभयो भने थोरै बढ्या छ, धेरै बढ्या छैन। त्यस्तै माइक्रो फाइनान्सको पनि अहिले सुस्ताको छ, बढेको छैन, अझ घटेको छ। सो माइक्रो फाइनान्सका कम्पनीहरुले चाहिँ सोचे जस्तो बढेको छैन, लगभग जति थियो त्यति नै आइसकेको छ, त्यो भन्दा बढ्या छैन है। बैंकिङको थोरै बढ्या छ, अघि बैंकिङको हेरिसक्यो हामीले। सो बैंकिङको थोरै बढ्या छ, सोचे जस्तो बढ्या छैन। त्यही भएर कुन सेक्टर बढ्या छ, हाइड्रो पावरहरु बढ्या छ है, फाइनान्सको बढ्या छ, डेभलपमेन्ट बैंकको बढ्या छ, अरु सेक्टरहरु खासै बढ्या छैन। रिसेन्टली होटेल है, होटेलको म देखाउँछु। होटेलको चाहिँ के छ त, रिसेन्टली बढ्या छ है। सो यहाँदेखि यहाँसम्म होटेलको पनि बढ्या छ। सो होटेलहरु नबढ्नु पर्ने तर बढ्या छ है। मैले तपाईले भन्यो भने मसँग चाहिँ ओएचएल है, ओएचएल मैले यहाँ सर्च गर्नुभयो भने सर्च बटनमा आउँछ है ओएचएल है। सो यो ओरिएन्टल होटलको है। सो ओरिएन्टल होटलको सो 2 दिनमा है। सो मैले चाहिँ यहाँ किनेको थिएँ, अनि 2 दिनमा ठ्याक्क बढ्यो। सो यस्तो सिग्नलहरु आएर हामी के गर्छ त, किनेर राख्छौं। एन्ड इट्स इजी है। सो सिमिलरिटी टिआरएच है, तारागाउँ टिआरएच पनि है, टिआरएच है, टिआरएच ले पनि सेम दिएको छ, दुईटा शेयर है। यसरी बढ्यो है। सो यस्तो सिग्नलहरु हामीले पत्ता लगाएर हामी किनबेच गर्यो भने
हामीसँग चाहिँ क्यापिटल गेन धेरै हुन्छ। सो यो विन्डो भनेको तपाईँले चाहे जस्तै कम्पनीको के त चार्टहरू यहाँ डिस्प्ले हुन्छ है। सो तपाईँहरूमध्ये भनिदिनुहोस् त कसैले कुन कम्पनीको भनौँ चार्ट। अहिले कम्पनी सर्च गर्नलाई मात्रै सिकाइरहेको छ है, तपाईँहरू नयाँ हुनुहुन्छ, चार्ट रिड गर्नलाई होइन। JBBL को हेरौँ न, JBBL। ओके, सो JBBL को चार्ट है। सो यहाँ जे टाइप गर्नुहुन्छ त्यसकै प्राइस है। सो JBBL को आजको क्लोजिङ प्राइस 520 है, 520। सो यो चार्ट रिड गर्नलाई चाहिँ म भोलि पर्सि सिकाउँछु कन्टिन्युस एकदम सिस्टमेटिक तरिकाले। तर अहिले चाहिँ यो JBBL को चार्ट हो। सो JBBL मा मजाले कमाएको छन् साथीहरू है। यसो यो 1 महिनामा चाहिँ छाप्यो। सो 1 महिना अगाडि यसको 250 मा पाइरहेको सेयर अहिले 520 भनौँ त डबल भयो 1 महिनामा, डबल, अलमोस्ट डबल है। सो यसरी हामी साथीहरूले चाहिँ पैसा कमाउँछौँ है सेयरमा। सो सबै सेयर यसरी नै बढ्छ भन्ने छैन, तर हामीले चाहिँ बढ्न सक्ने सेयरहरू चाहिँ ग्रुपमा हेरेर किनबेच गर्छौँ है। सो JBBL को भयो। सो यो विन्डो भनेको तपाईँ कम्पनीको विन्डो हो, तपाईँले सर्च गर्नुहुन्छ। नाउ वी गो टु द मुभ विथ द एनदर सेक्सन। तपाईँले यहाँ डी हेर्नुभयो भने के छ, डेली टाइम फ्रेम है। सो यो टाइम फ्रेमको हो, यो 1 दिनको चार्ट हो है। सो तपाईँले यहाँ हेर्नुभयो भने एउटा क्यान्डल बराबर 1 दिन, अर्को 1 दिन। सो यो हिजोको, त्योभन्दा 1 दिन अगाडिको, त्योभन्दा 1 दिन अगाडि, त्योभन्दा 1 दिन अगाडि। सो एउटा क्यान्डल 1 दिनको हुन्छ। अब हामी यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ है। तपाईँले हेर्नु भने 1 मिनटको, 5 मिनटको, 15 मिनटको है। 15 मिनटको मैले राखेँ भने सो 15 मिनट एउटा क्यान्डल, 15 मिनटको एउटा क्यान्डल, 15 मिनट एउटा क्यान्डल, 15 मिनटको है। सो 15 मिनटको छ। 1 घन्टाको पनि हामीले बनाउन सक्छौँ है, 1 घन्टाको। सो यो टाइम फ्रेम, सो 1 हप्ताको पनि हामी राख्न सक्छौँ है। सो 1 विक है। सो एउटा क्यान्डल 1 हप्ता, 1 हप्ता, 1 हप्ता, 1 हप्ता, 1 हप्ता, 1 हप्ता है। सो प्रत्येक हप्ता के त यसको इन्क्रिज भएको थियो है। सो बिचमा फ्लक्चुएसन छ। त्यही भएर मैले नन ऱ्यान्डम भनेको के भन्छ, यो कन्टिन्युस माथि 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 गइरहेछ भन्ने कुरा है। सो बिस्तारै बिस्तारै गरेर यहाँदेखि मात्रै बढ्यो है। सो यो कुराहरू पनि हामीले पत्ता लगाउँछौँ। कतिखेर चाहिँ स्विङ लिन सक्छ, यो कतिखेर वात्तै बढ्न सक्छ, त्यो कुरा चाहिँ हामी पत्ता लगाउन सक्छौँ है टेक्निकल्ली। सो यो JBBL को चार्ट हो। टाइम फ्रेम हामी विभिन्न टाइम फ्रेम 1 मन्थको पनि राख्न सक्छौँ, यस्तो होइन। सो यहाँ हेर्नु भने 3 महिनामा चाहिँ भक्कु कमाए, स्पेसली 2 महिनामा अथवा 1 महिनामा चाहिँ भक्कु कमाए है साथीहरूले JBBLबाट। यो चार्टबाट पनि हामीले थाहा पाउँछ है। यो डे भयो। अर्को चाहिँ यो क्यान्डल स्टिक हो है। यहाँ तपाईँले यहाँ हेर्नुभयो भने सो इट्स अ क्यान्डल्स, विभिन्न प्रकारको क्यान्डलहरू हुन्छ है। सो हामीले चाहिँ अहिले क्यान्डल भनेका छौँ। यो क्यान्डलहरूको बारेमा डिटेल भन्छौँ, डिटेल पढ्छौँ। तपाईँहरूको लागि अरू पनि टाइप्सको क्यान्डलहरू हुन्छ, त्यो चाहिँ म पढाउँदिनँ। बार, तपाईँले यहाँ बार हेर्नुभयो भने सो यो बार हो, बार क्यान्डलहरू हो है। अनि त्यसपछि यो त क्यान्डल भयो, होलो क्यान्डलहरू हो है। सो यो यसको बारेमा हामी धेरै पढ्दैन, यो क्यान्डल्सको बारेमा मात्रै पढ्छौँ। हेकेनेसी क्यान्डल छ, यसमा 2 किसिमको मात्रै छ है। त्यस्तै लाइन, यो प्राइस यो जुन छ यो चाहिँ लाइन है। सो खालि क्लोजिङ प्राइसलाई मात्रै यसले गर्छ त के त डट लाइन। हिजो क्लोजिङ प्राइस र आज क्लोजिङ प्राइसलाई डट लाइनले युज गर्छ है। त्यही भएर लाइन, एरिया पहाड जस्तो देखिन्छ, कहिले माथि कहिले तल, माथि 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 गयो तल झर्छ। सो जति माथि गयो त्यति नै तल झर्ने प्रोबेबिलिटी अर्को है। सो त्यही भएर माथि चढ्न चाहिँ मजा आउँछ, एकदमै पैसा कमाइरहेको छ। झर्न थाल्यो भने अनि त्यसपछि पैसा गुमिन्छ है। यो कुराहरू तपाईँले यहाँ हेर्नु भने डिफ्रेन्ट। सो कम्पेयर, वी क्यान कम्पेयर है। JBBL सँग चाहिँ एकछिनको लागि यहाँ म हाइड गरेँ, अर्को यो लाइनहरू हाइड गरिदिएँ। म चाहिँ कम्पेयर गर्न चाहन्छु लाइन है। यसको लाइन यसरी बढाएको थियो। सो वी क्यान कम्पेयर JBBL विथ, तपाईँहरू नै भन्नुहोस् कुन डेभलपमेन्ट ब्याङ्ककै गरौँ न कम्पेयर, कुनसँग कम्पेयर गर्ने हामीले? गरिमा विकास ब्याङ्क। सो यहाँ तपाईँले कम्पेयर गर्नुभयो भने है, सो तपाईँले यहाँ हेर्नु भने कम्पेयर गर्ने होइन। सो मैले चाहिँ के भने JBBL है, तपाईँले भनेको गरिमा है। सो JBBL है। सो JBBL को तपाईँको सेम सिमिलर छ है। सो JBBL र LBBL सिमिलर छ। यो यतातिरको चार्टमा छ, यसमा 586 सिमिलर तरिकाले बढ्या छ। एउटैतिर मैले चार्ट ल्याएँ है, के त
मर्ज है, मर्ज स्केल टु राइट है। सो एउटैमा ल्याए। त्यही भएर तपाईँले हेर्नुभयो भने सो जिबिबिएल र जेबिबिएल, जेबिबिएल 520 मा छ, यो चाहिँ 586 छ। त्यही अनुसारको बढ्या छ। अहिलेसम्म जिबिबिएललाई चाहिँ जेबिबिएलले जित्न सकेका छैन है। तर एलबिबिएलको अब हामीले कम्पेयर गरौँ है, अर्को डेभलपमेन्ट ब्याङ्क नै हो है। सो एलबिबिएल, एलबिबिएलले चाहिँ जित्यो होला, हेरौँ जितेको छ कि छैन है। सो एलबिबिएलले लगभग है, सो लगभग जित्न खोज्यो, ठिक छ। सो एकदमै तल थियो है। अब सरी, यसको पनि यतातिर राखेँ, जितिसक्यो होला है। सो मर्ज टु राइट नै गरौँ, यसले जितिसक्यो। यहाँ हेर्नुहोस्, तलबाट गएको थियो एलबिबिएल, एलबिबिएलले चाहिँ जिबिबिएललाई पनि जित्यो। सो स्विङ यो माथि गएको छ है। सो वी क्यान कम्पेयर, प्राइस एक्सन चाहिँ हामी कम्पेयर गर्न सक्छौँ है। सो लगभग सिस्टर मलाई जस्तो लाग्थ्यो जेबिबिएल र एलबिबिएल है, ज्योति विकास र लुम्बिनी विकास 10 रुपियाँको तलमाथि, 10 रुपियाँको तलमाथि फरक थियो। अनि यहाँदेखि तपाईँको लिड लिन थाल्यो एलबिबिएलले, जेबिबिएललाई धेरै माथि छोडिसक्यो, धेरै तल छोडिसक्यो। 10 रुपियाँको फरकमा कहाँ धेरै, अहिले चाहिँ लगभग 300-200 भन्दा बढीको फरकमा आइसक्यो है। सो यस्तो हुन्छ कहिलेकाहीँ, एउटाले स्विङ लिन्छ, अर्को हुन त सबैले कमाएको छ, तर बढी स्विङ चाहिँ एलबिबिएलले लियो यसपल्ट, ठिक छ। सो यसरी हामी कम्पेयर गर्न सक्छौँ, हामीले इन्डेक्स कम्पेयर गर्न सक्छौँ, हामीले एउटै सेक्टरका कम्पनीहरू कम्पेयर गर्न सक्छौँ प्राइस एक्सनबाट। अनि हामीले चाहिँ विभिन्न सेक्टरका कम्पनीहरू पनि यसको प्राइस चाहिँ हामीले कम्पेयर गर्न सक्छौँ। त्यही भएर सँगसँगै मुभ भइरहेको थियो भने एउटाको धेरै माथि गइसक्यो, अर्कोको मुभ भइरहेको छैन भने तलतिरको कम्पनीमा तपाईँले लगाउनु भयो भने त्यो पनि सँगसँगै मुभ हुनसक्छ है। सो जेनरली के त हामीले फाइनेन्सको कम्पनीहरू चुज गर्न सक्छौँ है। फाइनेन्समा यहाँ चुज गर्यो भने जियुएफएल हेर्नुभयो भने अघिकै कुरा है। सो जियुएफएल हेर्नुभयो भने एकदमै के छ त, धेरै माथि गएको छ है, धेरै माथि गएको छ जियुएफएल है। 100 मैले भने नि है, 100देखि बढ्न थालेको 1 वर्ष अगाडि तपाईँको अहिले हेर्नुहोस् 1300मा पुगेको छ। सो यसरी कम्पेयर गर्न सकिन्छ। सँगसँगै थियो प्राइस है, अझ तलै थियो जियुएफएलको तलै थियो, अझ कहाँ माथि गयो है। सो यसरी हामी कम्पेयर, तर यो चाहिँ फाइनेन्स सेक्टर भएको हुनाले है, सो फाइनेन्सको डिफ्रेन्ट रिजन हुनसक्छ। सो यो कम्पेयर भयो, ओके। एन्ड देन हामीले पढ्ने इन्डिकेटरहरू तपाईँले थाहा छँदैछ है। सो विल गो डिटेल, हामीले चाहिँ डिटेल पढ्छौँ। कुन कुन इन्डिकेटर डिटेल पढ्छौँ भन्दाखेरि, सो कुन कुन इन्डिकेटर डिटेल पढ्छौँ, यहाँ हेर्नुभयो भने इन्डिकेटरको नामहरू तपाईँहरूले हेर्नुभयो भने आरएसआई, सो रिलेटिभ स्ट्रेन्थ इन्डिकेटर, यहाँ हेर्नुहोस् है, आरएसआई आयो, ठिक छ। सो आरएसआईको बारेमा हामी डिटेलमा पढ्छौँ। यसले तलमाथि गरिरहेछ एउटा लाइन है। सो यो तलमाथि गरिराख्दाखेरि यसले सिग्नलहरू जेनेरेट गर्छ। सो कस्तो बेला हामीले बाई गर्छौँ, कस्तो बेला सेल गर्छौँ, त्यो कुराहरू चाहिँ हामी आरएसआईको दिन पढ्छौँ है। सो इन्डिकेटरमा तपाईँले यहाँ हेर्नुभयो भने भेरियस इन्डिकेटर्स, तपाईँले पढ्दा पढ्दा जिन्दगीभर नसकिने खालका इन्डिकेटरहरू छन्। सबैको बारेमा पढ्न जरुरी छ छैन, म भन्छु। तपाईँले मोस्ट वाइडली र मोस्ट पपुलर युज्ड इन्डिकेटर जसमा चाहिँ धेरैजनाले युज गर्यो भने, त्यसलाई नै धेरैजनाले फलो गर्यो भने त्यही किसिमले डिमान्ड र सप्लाई गर्छ। यसले मास साइकोलोजीलाई फलो गर्छ है। सो यो इन्डिकेटरहरूले, सो जेनरली त्यही भएर हामी पपुलर इन्डिकेटरहरू युज गर्छौँ। अर्को इन्डिकेटर म्याकडी है, एमएसिडी है, एमएसिडी म्याकडी भन्छौँ है। सो यहाँ हेर्नु भने अर्को इन्डिकेटर आयो, सो म्याकडी इन्डिकेटर, यहाँ हेर्नु भने म्याकडी इन्डिकेटर है। सो यसमा पनि हेर्नुभयो भने सो इन्डिकेटरले तलमाथि गइरहेछ दुईवटा लाइन, सो सँगसँगै गइरहेछ। तपाईँले भन्नुपर्दाखेरि सो जेनरली ब्लू लाइनले माथि, तलबाट माथि ल्यायो भने त्यहाँ बाई आउँछ, यहाँ पनि बाई आउँछ। जब बाई आउँछ त्यसपछि माथि जान्छ प्राइस है। तपाईँले यहाँ हेर्नुभयो भने ब्लू लाइन जब माथि जान थाल्छ तलबाट बाई आउँछ है। अनि जब क्रस गर्छ तब सेल आउँछ है। तपाईँले यहाँ हेर्नुभयो भने सेम है। सो बाई र सेल, सो जब क्रस गर्छ बाई सिग्नल हो, सिम्पल है, एकदमै सिम्पल टु युज है। जब क्रस गर्छ तब बाई सिग्नल है। सो यस्तो सिग्नलहरू हामीले छुटाउनु हुँदैन। सो म्याकडी
अर्को इन्डिकेटर, सो यसको डिटेल हामीले पढौँला है। सो इट्स नट द्याट सिम्पल, अहिले हेर्दाखेरि सिम्पल देखियो नि, इट्स नट द्याट सिम्पल बट स्टिल सिम्पल है। तपाईँलाई थाहा छैन भने अबदेखि एकदमै लेम्यान तरिकाले पनि युज गर्नुभयो भने यु विल मेक लट्स अफ मनी है। यो सिम्पल फलो, तर के भने तपाईँले डिसिप्लिन भएर फलो गरिदिनु पर्यो के अरे यसको सिग्नलहरू। तपाईँले यस्तोमा बाई गरिदिनु पर्यो, क्रस गर्दाखेरि सेल गर्नु पर्यो, एकदम सिम्पल फलो गर्नुभयो भने पैसा छापिन्छ, केही छैन। अर्को इन्डिकेटर हामीले स्टोक्यास्टिक आरएसआई। सो तीनवटा इन्डिकेटर हामी एकदमै डिटेल तरिकाले पढ्छौँ है। तीनटा इन्डिकेटर अनि यो भोल्युमको बार हो, तपाईँले यहाँ हेर्नुहुन्छ भोल्युम। सो भोल्युम एनालाइसिस पनि गर्छौँ हामी। अनि अर्को चाहिँ टाइम फ्रेम, जुन चाहिँ हामीले देखाएको थियौँ तपाईँहरूलाई, त्यो डिटेल एनालाइसिस है त्यसको चाहिँ गर्छौँ। सो यति गरिसकेपछि अनि हाम्रो चाहिँ अर्को फिबोनाची, यहाँ टुल्सहरू छ, यो सबै टुल्सहरू हो है। त्यो टुल्सहरू लगभग हामीले चाहिने टुल्सहरू पनि युज गर्छौँ। त्यसमध्ये चाहिँ एउटा चाहिँ फिबोनाची है, फिबोनाची टुल्स भन्ने छ। सो फिबोनाची रिट्रेसमेन्ट टुल है एकछिनको लागि है। सो अबदेखि यहाँदेखि यहाँ माथि गयो है भने, अब तल झऱ्यो भने कहाँसम्म झर्न सक्छ भन्ने कुरा है। सो माथिबाट झऱ्यो भने सो यहाँ यो विभिन्न लाइनहरू छ, सो यो लाइनहरूसम्म चाहिँ झर्न सक्छ, सपोर्ट हुन सक्छ भन्ने कुरा है। सो टुल, यो टुलको छ यतातिर, त्यो कुराहरू हामीले पढौँला, तपाईँको कोर्समा राखिदिएको छु है। यो भयो। अनि एडजस्टेड र अनएडजस्टेड चार्ट है। सो तपाईँले अहिले हेर्नु भने एडजस्टेड चार्ट छ। सो एडजस्टेड चार्ट भनेको के हो भन्दाखेरि मैले भने हिजो तपाईँलाई बुक क्लोज हुन्छ है। सो बुक क्लोज भइसकेपछि तपाईँको यो प्राइसमा जति राइट सेयर, जति बोनस सेयर छ त्यही अनुसारको के हुन्छ त प्राइसलाई घटाइदिन्छ, ताकि के हुन्छ भन्दाखेरि तपाईँले जति बोनस सेयर पाउनुभयो त्यति बराबरको तपाईँको प्राइस घटाइदिँदाखेरि तपाईँलाई क्यापिटल गेन हुँदैन, तपाईँको पुँजी वृद्धि हुँदैन। त्यो भनेको बराबर हो है। पुँजी वृद्धि कति हुन्छ, एडजस्टमेन्ट भइसकेपछि फेरि प्राइस बढ्यो भने चाहिँ तपाईँलाई फाइदा भयो, प्राइस घट्यो भने तपाईँलाई घाटा भयो है। सो म तपाईँलाई दुईवटा कम्पनीको इक्जाम्पल दिन्छु, बुक क्लोज पछिको एडजस्टमेन्ट प्राइसहरू है। सो तपाईँले हेर्नु एडजस्टेड हो, यो एडजस्टेडमा केही पनि देखिँदैन, स्मुथ देखिन्छ। अनि सो म तपाईँलाई चाहिँ दुईवटा कम्पनीको देखाउँछु, एकदमै ठुल्ठुलो कम्पनीका, सिआइटी है, सिआइटीको देखाउँछु है। सिआइटीको अहिले स्मुथ छ, ग्याप छैन, केही पनि छैन है। तर यसको चाहिँ के हो भने प्राइस लगभग माथि गएर है, लगभग 6000सम्म गएर अनि बल्ल त्यो चाहिँ केबाट देखिन्छ भन्दाखेरि अनएडजस्टेडबाट देखिन्छ है। तपाईँले यहाँ हेर्नु अनएडजस्टेड गर्नुभयो भने। सो बुक क्लोज भन्दा अगाडि तपाईँको 39 चाहिँ थियो यसको प्राइस, ठिक छ। अनि बुक क्लोज गरिसकेपछि यसको प्राइस कहाँसम्म घट्यो त 29सम्म, यसको राइट सेयर आएको थियो है। सो राइट सेयरले गर्दाखेरि यसको प्राइस एडजस्टमेन्ट गर्यो। त्यही भएर यहाँ किनेको साथीहरूले राइट सेयर भर्न पाउनुभयो हैन। सो सिआइटीको राइट सेयर लगभग कति 30% कि कति पर्सेन्ट थियो, अनि त्यही अनुसारको तपाईँको एडजस्टमेन्ट गर्दाखेरि यसको प्राइस घटेर 29 सम्म भयो। अब प्राइस त घट्यो, अब तपाईँले यहाँ हेर्नुभयो भने त्यसपछि प्राइस बढ्दा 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 फेरि यहाँसम्म चढ्यो। अनि यहाँसम्म चढिसकेपछि क्यापिटल गेन भयो, तपाईँको राइट सेयर पनि भर्यो, राइट सेयर पनि आयो, अनि त्यसपछि उसले यहाँनिर बेच्यो होला है। सो उसलाई चाहिँ फाइदा के भयो त, राइट सेयर जम्मै फाइदा भयो। जतिमा यहाँ किन्ने साथीहरूले के गर्यो त, यसको प्राइस बढ्दा बढ्दा त्यहाँसम्म आयो, त्यहाँसम्म बेच्यो, अनि राइट सेयर भरेको 100 रुपियाँमा, एउटा सेयर 100 रुपियाँमा उसले पायो है, जति राइट सेयर थियो। आफूले लगानी गरेको सबै पैसा यहाँ निकाल्यो, यहाँ बेच्यो है, उसलाई फाइदा भयो के त, एउटा सेयर जम्मा 100 रुपियाँमा भर्न पायो। सो 100 किता थियो भने 30 किता उसले 3000को दरले भर्न पायो। सो 3000मा उसले 30वटा हिसाबले 30वटा सेयर के त 100 किताको दरले 3000मा भर्न पायो है। त्यही भएर उसको चाहिँ फाइदा के भयो त, त्यति फाइदा भयो। अहिले त्यसपछि फेरि घट्न थालेछ है, घट्न थालेछ। अब हेरौँ सिग्नलहरूले के भन्छ त्यो अनुसारको जाने। सो यो राइट सेयरको एडजस्टेड प्राइस यसरी हुन्छ। बुक क्लोज पछि के हुन्छ त, त्यही दिन चाहिँ उसको जति थियो त्यति नै भयो, तर प्राइस बढेर यसको चाहिँ के त नाफा भयो उसलाई। अब जाउँ अर्को सेयर है, एनएलआइसी है। सो एनएलआइसीले के गर्यो त, बोनस सेयर दियो। हेर्नुहोस् है, बोनस सेयर दियो। बोनस सेयरको लोभमा साथीहरूले के गर्यो त 2800सम्म हाल्यो।
अनि त्यसपछि बोनस सेयर कति पर्सेन्ट दिएको थियो त्यो अनुसारको उसको बुक क्लोज आएर 2200 गयो। अनि त्यसपछि फेरि माथि बढेन, त्यही भएर उसको क्यापिटल गेन भएन, अझ उसलाई चाहिँ घाटा लागेको छ। अझै अहिले के छ त जम्मा 2100 छ उसको प्राइस, अझै माथि आएको छैन। जबसम्म यो माथि जाँदैन यसको प्राइस तबसम्म के हुन्छ त यो सेयरमा घाटा नै लागिरहेको छ उसलाई है। त्यही भएर बोनस सेयर राइट सेयरले जहिले फाइदा हुन्छ भने हुँदैन भन्ने कुरा यसको एक्जाम्पल हो। सो 2800 2900 किन्ने साथीहरूलाई चाहिँ अहिले पनि घाटा छ यो सेयरबाट है। सो फाइदा चाहिँ छैन। सो यो एडजस्टेडमेन्ट र अनएडजस्टेड है। सो हामी चाहिँ जेनरली एडजस्टेड हेर्छौँ। एडजस्टेडमा हेर्नुभयो भने के छ त ग्याप छैन, यसको प्राइस चाहिँ एडजस्टमेन्ट हुन्छ, अटोमेटिकली यो चार्टले एडजस्ट गर्छ अनि त्यही अनुसारको हामीले एडजस्टेड चार्टहरू हेर्छौँ है। अर्को चाहिँ अब यो सेभ गर्न सक्नुहुन्छ तपाईँले, एनालाइसीमा काम गर्नुभयो, केही कुरा गर्नुभयो अनि तपाईँले यहाँ सेभ गर्नुहुन्छ। जस्तै मैले यहाँ सेभ गरेका चार्टहरू छन् है। अनि त्यसपछि यहाँ तपाईँले यहाँ हेर्नु भने सो एकदम धेरै मैले काम गरेका के अरे यसमा चाहिँ सेभ गरेर राखेको छु है, सेभ गरेर राखेको छु। जुन कुरा चाहिँ मैले घरिघरि गर्नु पर्दैन है। सो घरिघरि गर्नु पर्दैन है। तपाईँले एकचोटि काम गरिसकेपछि सेभ गर्न सक्नुहुन्छ त्यो चार्टहरूलाई। अनि पछि फेरि त्यो चार्टलाई चाहिँ के गर्न सक्नुहुन्छ त लोड गर्न सक्नुहुन्छ है। सो कस्तो खाले छ त है यो कुराहरू। सो एचआइडिसिएल होइन मैले राखेको थिएँ, सेभ गरेर राखेको थिएँ। त्यही भएर घरिघरि तपाईँले काम गर्नु पर्दैन, तपाईँले सेभ गर्नुभयो अनि सेभ गरिसकेपछि त्यो चार्ट फेरि हेर्न मन लाग्यो भने फेरि तपाईँले त्यो खोल्दाखेरि जहाँको त्यहीँबाट सुरु गर्न सक्नुहुन्छ है। मानव एकछिनको लागि मैले नयाँ कम्पनी हेर्दैछु है। सो नयाँ कम्पनी भन्नुहोस् त कुनै एउटा कम्पनी, म भोलि पनि खोलेर देखाइदिन्छु सेभ सेभ भइरहेको छ काम गरिसकेपछि। जनरल इन्सुरेन्स हजुर जेनरल इन्सुरेन्स, कुन जेनरल इन्सुरेन्स? जिआइसी जिआइसी। सो जिआइसीमा म यहाँ तपाईँलाई काम गर्छु है। एउटा काम गरौँला अनि त्यो काम अनुसार चाहिँ म तपाईँहरूलाई चाहिँ सेभ गरिदिन्छु अनि भोलि पनि हामीले हेरौँला है। सो मैले यहाँ तलदेखि एउटा लाइन ड्र गर्छु है। सो एउटा लाइन ड्र गरेँ है। सो यो सपोर्ट लाइन हो मेरो लागि है, सपोर्ट लाइन हो। सो योभन्दा जति तल आउँछ यसमा त्यति नै म बाई गर्छु है। सो जिआइसीमा अब मैले चाहिँ टेक्स है, यहाँ टेक्स गर्छु अनि त्यसपछि म जिआइसी सपोर्ट है, मैले भने सपोर्ट लाइन भनेर एउटा जो सेभ गर्नको लागि है, सपोर्ट लाइन है, जिआइसी सपोर्ट लाइन भनेर। अनि त्यसपछि मैले यहाँ सो मेकअप कपी गरेर, किनभने मलाई पुरानो पनि चाहिएको छ त्यही भएर मेकअप कपी गरेँ, नभए पुरानो हट्थ्यो। अनि जिआइसी है, जिआइसी मैले सेभ गरेँ है। सेभ गरिसकेपछि अब म कुन कुन अरू जे पनि टाइप गर्न सक्छु, एनबिएल टाइप गर्न सक्छु है। एनबिएल टाइप गरेँ है, एनबिएलमा पनि मैले काम गरेँ, केही काम गरेँ है। आरबिसिएल टाइप गरेँ, आरबिसिएलमा पनि मैले के काम गरेँ। अब मलाई फेरि जिआइसीको हेर्न मन लाग्यो है, जिआइसीको हेर्न मन लाग्यो भने म के गर्छु त जिआइसीमा यहाँ गएर क्लिक गर्छु। सो अघि गरेको काम चाहिँ फेरि जस्ताको त्यस्तै आयो, बिग्रिँदैन। सेभ गरिसकेपछि बिग्रिँदैन। तपाईँले यो जति दिनपछि नै काम गर्न सक्नुहुन्छ हेर्नुहुन्छ भने। सो तपाईँले यसरी सेभ गर्न सक्नुहुन्छ है। यो सेटिङ हो, चार्ट सेटिङ, यो चाहिँदैन। तपाईँले यो फुल स्क्रिन पनि पर्दैन तपाईँलाई। अर्को कुरो तपाईँले यो यहाँ चाहिँ तपाईँले मलाई लिङ्क पठाउनुहुन्छ। जस्तै म लिङ्क पठाउँछु साथीहरूलाई, ग्रुपमा लिङ्क पठाउँछु यो जिआइसीको, तपाईँहरूलाई चाहिँ म लिङ्क पठाइदिन सक्छु। सो तपाईँले यहाँ क्लिक गर्नुभयो भने के गर्नुहुन्छ त यहाँ युआरएल आउँछ, इमेज युआरएल, कपीमा क्लिक गर्नु, क्लिक कपी टु द क्लिप है। अब तपाईँहरूको ग्रुपलाई चाहिँ म पठाइदिन सक्छु है। यदि पठायो भने सबैजनाले के गर्नुहुन्छ त यहाँ गएर म पेस्ट गरिदिन्छु है। त्यो पेस्ट गरिदियो भने तपाईँहरू सबैलाई यो के त यो चार्ट यसरी नै सेयर हुन्छ है। सो जेनरली तपाईँले ग्रुपमा हेर्नुभयो भने यो चार्ट यसरी तपाईँले यहाँ क्लिक गर्नुभयो भने मैले गरेको काम चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सो यसरी हामी जिआइसीको चार्टहरू हेर्छौँ। अर्को कुरो सेभ इमेज, यसलाई सेभ गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो फोल्डर बनाएर जिआइसीको फोल्डर बनाएर राख्न सक्नुहुन्छ है। सो यसलाई सेभ गर्न सक्नुहुन्छ एउटा फोल्डर बनाएर है। सो इमेज फर्मेटमा सेभ हुन्छ। अनि यो पनि तपाईँले कपी र सेभ एज ए इमेज गर्न सक्नुहुन्छ है। कपी गरेर
तपाईले पेस्ट पनि गर्न सक्नुहुन्छ है। सो पेस्ट पनि गर्न सक्नुहुन्छ तपाईले यहाँ फेरि यो पनि पेस्ट गर्न सक्नुहुन्छ, इमेज पनि पेस्ट हुन्छ है। एन्ड देन गो है, यो इमेज है। सो इमेज पनि तपाईको जान सक्छ। सो आइदर कपी युआरएल अर इमेज, यो इमेज पनि खोल्छ है। सो यसरी तपाईले के गर्न सक्नुहुन्छ त, आफूले गरेको काम साथीलाई देखाउनु पर्यो, मलाई देखाउनु पर्यो, ल है यो ब्रेकआउट दिँदैछ भनेर यसरी तपाईले कपी गरेर गर्न सक्नुहुन्छ है। सो टियर सिट र यो टुगल मार्कहरू अहिले चाहिँदैन, यो चाहिँ तपाईलाई फेरि ब्याक टु त्यो उसमै लान्छ, तपाईको अगाडिकोमै लान्छ है। सो अगाडिको फ्रन्ट सेटमा अहिलेको लागि यो चाहियो हैन। सो भोल्युम मैले भनिसकेँ, आरएसआई यिनीहरू हो। अब जाउँ यतातिर है। सो यो भनेको तपाईको कस्तो खाले, तपाईले यहाँ हेर्नुभयो भने अहिले के छ त, यो प्लस छ है। प्लस छ भने यहाँ प्लस आयो है, कर्सरमा जति चलाए माउस जस्तोमा कर्सर आयो, कर्सर आयो। अनि तपाईले यहाँलाई कर्सरको ठाउँमा डट थिच्नु भने यहाँ डट आउँछ है, डट आउँछ। हेर्नु भने मैले चलाउँदाखेरि डट आयो। सो यो ठुलो कुरो होइन है। तपाईले एरो एरो आयो है। सो कुन युज गर्नुहुन्छ त है, डट युज हुन्छ, क्रस युज गर्नु। अर्को कुरा जुन लाइनहरू है, ट्रेन्ड लाइनहरू तपाईले यहाँबाट ड्र गर्नुहोस् है। ट्रेन्ड लाइनहरू जुन अघि मैले लाइन ड्र गरेको थिएँ, ट्रेन्ड लाइन, ट्रेन्ड भनेको कस्तो नि, अप ट्रेन्ड छ, फेरि तल आयो, फेरि डाउन, फेरि अप गयो नि। सो लोलाई हामी के गर्छ त, जोइन गर्छौँ है। सो लोलाई जोइन गरेर यसलाई स्ट्रेट लाइन भन्छ है। यो सपोर्ट एरिया अघि नै मैले कुरा गरेको थिएँ। सो सपोर्ट एरियामा डिमान्ड हुन्छ, माथि गयो फेरि डिमान्ड, फेरि माथि जान्छ, फेरि तल आउँछ, फेरि डिमान्ड, फेरि माथि जान्छ फेरि। सो डिमान्ड एरियामा हामी बाई गर्छौँ। ओके। एन्ड सेल एरिया तपाईँको माथि माथिको जोइन गर्नुभयो भने त्यो सेल एरिया आउँछ है। सो पछि तपाईँले यो डिटेल थाहा पाउनुहुन्छ जुन चाहिँ ट्रेन्ड लाइनहरूमा हामी पढ्छौँ है। सो यस्तो है। सो इट्स अ ब्युटिफुल आर्ट है। तपाईँले यो थाहा पाउनुभयो भने सो यहाँ किन्ने, यहाँ बेच्ने है, तपाईँले थाहा पाउनुहुन्छ। अहिले यहाँ किन्नुहुन्छ अनि यो लाइनलाई तपाईँले के गर्नुहुन्छ त, सो यसलाई तपाईँले यो चार्ट मात्रै, यो इन्डिकेटरहरू म हेरिदिनु, यो चार्ट मात्रै हेर्नुको लागि तपाईँले के गर्नुहुन्छ त, यो ठुलो पार्नुहुन्छ है। सो यसलाई तपाईँले तन्काउनुहोस् है। तन्काउँदाखेरि अब यसको जिआइसीको सेयर कहाँनिर बेच्ने भन्दाखेरि तपाईँले यहाँ तल तान्नुहुन्छ किन्दाखेरि यो माथि बढ्छ, किनभने बुलिसमा माथि नै जान्छ हेर्नुभयो भने। सो माथि यहाँसम्मको पुग्यो भने तपाईँले के गर्नुहुन्छ त, सेल गरिदिनुहुन्छ है। सो इट्स अ ब्युटिफुल आर्ट है, एकदम ब्युटिफुल आर्ट हो है। सो तपाईँले थाहा पाउनुहुन्छ यो लाइन कोड है, यसरी लाइन कोड्छ हामी। कहिलेकाहीँ चाहिँ कस्तो भने होरिजेन्टल लाइन पनि हामीले कोड्नु पर्ने हुन्छ है। सो होरिजेन्टल लाइन हामीले चाहिँ यहाँ होरिजेन्टल लाइन हेर्नुभयो भने होरिजेन्टल लाइन, अनि यो लाइनको के त कलर ब्ल्याक, हामीले यहाँ हेर्नु ब्ल्याक है। यसको थिकनेस बढाउँदै जाने हो कि बढ्यो, अर्को बढाउने हो कि अझै मोटो। ओके। सो कलर चेन्ज गर्न सक्छौँ हामी है। सो ग्रिन, ग्रिन आयो है। सो विभिन्न कलर, यसलाई कपी गर्न सक्छौँ, हाइड गर्न सक्छौँ, अनि डिलिट रिमुभ पनि गर्न सक्छौँ। ओके। सो यो कलर, यो विभिन्न लाइनहरू छ। जेनरली हामी ट्रेन्ड लाइन र होरिजेन्टल लाइन, अनि अर्को एरो र प्यारलल च्यानल, यो यिनीहरू युज गर्छौँ जेनरली हामी है। भर्टिकल लाइन पनि हामी युज गर्छौँ कहिलेकाहीँ। सो यो लाइनहरू भयो। अर्को यो यसमा चाहिँ टुल भनेको हामीले युज गर्ने टुल भनेको फिबोनाची रिट्रेसमेन्ट र ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सन है। यो दुईटा चाहिँ तपाईँलाई चाहिँ युज गर्न सिकाउँछौँ, यसको डिटेल युज गर्न सिकाउँछौँ। अरू तपाईँहरूले चाहिँ आफैले अब सर्च गर्नुपर्छ, हामीले चाहिँ भ्याउँदैन। सो मोस्ट इम्पोर्टेन्ट यसमा चाहिँ फिबोनाची रिट्रेसमेन्ट र फिबोनाची टुल्स है। अनि यो तपाईँले फ्री ह्यान्ड कलर है, फ्री ह्यान्ड भनेको तपाईँले यसमा जानुभयो भने है। सो तपाईँले ब्रसमा चाहिँ फ्री ह्यान्ड हो है। सो फ्री ह्यान्ड तपाईँले यहाँ कोड्न सक्नुहुन्छ है। सो त्यो डट भएर नआएको कि, सो आउनु पर्ने हो है। सो ब्रसमा चाहिँ आउनु पर्ने, किन आएन आई डोन्ट नो। ओके। सो यो ब्रसमा आउँछ है। अर्को रेक्ट्याङ्गल, म ब्रस चाहिँ गर्न भ्याइनँ होइन, अहिले कुनै दिन म तपाईँलाई भोलि पर्सिपल्ट। सो रेक्ट्याङ्गल है, सो विभिन्न सेप हुन्छ है। सो रेक्ट्याङ्गल, रोटेटेड एङ्गल, इक्लिप्स, ट्रायङ्गल है, आर्क, यिनीहरू चाहिँ हामी युज गर्छौँ। इट डिपेन्ड्स अन हामी चार्ट प्याटर्न जुन हुन्छ तपाईँहरूले हेर्नुभयो भने, सो चार्ट प्याटर्नमा हामीले यो सेपहरू युज गर्छौँ। अर्को अब टेक्स्ट छ है। टेक्स्ट
अघि लेख्ने कलर जस्तै यहाँ हामीले टेक्स्ट गर्यौँ, टेक्स्ट प्राइस लेभल, एरो मार्कर लेफ्ट राइट डाउन है, त्यो कुराहरू है। सो तपाईँले यहाँ लेख्नु पर्यो भने ब्रेकआउट भयो, सपोर्टमा आयो, सपोर्ट लाइन हो के हो, त्यो कुरा लेख्न सजिलोको लागि लेख्न सक्छौँ है। अनि तपाईँहरूले सुन्नुभयो भने यो इलियट वेभ प्याटर्न है, एबिसिडी है, इलियट वेभ, इम्पल्सिभ वेभ, वेभ काउन्टहरू है। सो वेभ काउन्टहरू यसमा हामीले पढ्छौँ है। तर यो एडभान्स लेभल भएको हुनाले वी डोन्ट युज दिस है। इलियट वेभको लागि छुट्टै विष्णु बस्यालको 3 महिनाको कोर्स रहेछ इलियट वेभको मात्रै, अचम्म है। बट वी युज दिस रिस्क टु रिवार्ड रेसियो है, लङ पोजिसन, अनि त्यसपछि प्राइस रेन्ज र प्राइस एन्ड डेट रेन्ज हामी यिनीहरू चाहिँ युज गर्छौँ। बार प्याटर्न भनेको कपी जस्तै हो है। सो कपी जस्तै यहाँदेखि यहाँसम्मको प्याटर्न कस्तो थियो अनि यहाँदेखि यहाँसम्मको प्याटर्न कस्तो थियो, लगभग फलो गर्छ यसले। यहाँदेखि यहाँसम्मको प्याटर्न, यहाँदेखि यहाँसम्मको प्याटर्न फलो गर्छ है। सो यस्तै प्याटर्नहरू यसले फलो गर्ने भएको हुनाले यो प्याटर्नहरू चाहिँ बार प्याटर्नहरू चाहिँ तपाईँले युज गर्नुभयो भने मेबी हुनसक्छ यसले त्यही प्याटर्न फलो गर्छ कि भनेर है, त्यो प्याटर्नहरू चाहिँ युज गर्छ। तर जेनरली हामी लङ पोजिसन, सर्ट पोजिसनको बारेमा पनि भनौँला पछि। डेट रेन्ज, प्राइस रेन्ज, डेट एन्ड प्राइस रेन्ज है, यो कुरा चाहिँ हामी युज गर्छौँ। यो त अब सिम्बलहरू भयो, एरो डाउन, एरो अप, सो विभिन्न सिम्बलहरू छ है, यिनीहरू युज गर्छौँ। तपाईँले यसलाई जुम इन जुम आउट है, तपाईँले यति मात्रै हेर्नुभयो भने यति मात्रैको पनि गर्न सकिन्छ। सो नट ओन्ली जिआइसी है, अहिले जिआइसीको हिस्ट्री छैन, तपाईँले धेरै लामो हिस्ट्रीको चार्टहरू हेर्नुभयो भने है। सो हामी एकदमै यहाँ यस्तो गरेर हेऱ्यौँ भने सो यसको प्याटर्न हेर्नुभयो भने के छ त, सो माथिदेखि तल घटेछ, अहिले बढेको बढै छ है। सो यस्तो हामी जब यो अहिले बुलिसमा के हुन्छ त, बढेको बढै हुन्छ, केही समय तल आउँछ, फेरि माथि, केही समय तल, केही माथि, तर के भन्छ ओभरअल ट्रेन्ड के छ त बुलिस भएको हुनाले यो अझ माथि जान्छ भन्ने कुरा हामीलाई चाहिँ विश्वास छ है। सो बुलिस ट्रेन्डमा अब मलाई चाहिँ होइन यति मात्रै फोकस गर्नु छ, यति मात्रै फोकस गर्नु छ नि, यु क्यान जुम है। सो यो एरियामा तपाईँले के गर्न सक्नुहुन्छ त, जुम गर्न सक्नुहुन्छ, अनि यो एरियालाई मात्रै के हुन्छ त फोकस हुन्छ है। फेरि यसलाई जुम आउट है, त्यो कुराहरू यो त ड्रइङ हाइड गर्न सक्छ, जति पनि ड्रइङ छ हाइड गर्न सक्छ अनि रिमुभ गर्न सक्छ है। सो दिस इज अल एबाउट टेक्निकल टुल। तपाईँहरूलाई मैले आज टेक्निकल एनालाइसिसको छोटो डिस्क्रिप्सन भनेर भने, के हो, कसरी काम गर्छ भनेर भने, त्यसपछि यो टेक्निकल एनालाइसिस टुलको बारेमा जानकारी गरेँ। तपाईँहरूले अलिकति चलाउनुहोस् है, नयाँ साथीहरूले चलाउनुहोस्, जो पुरानो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ चलाइराख्नु नै राख्नु भएको छ। अझ विशेष गरी सेभ गर्न जान्नुहोस् होइन, इन्डिकेटरहरू निकाल्न जान्नुहोस्, कम्पेयर गर्नुहोस् है, विभिन्न यो चलाएर हेर्नुहोस्, जति चलाउनु भयो त्यति नै चलाउन, र बिस्तारै बिस्तारै तपाईँले अब हामी सँगसँगै हुन्छौँ अनि यो टुलहरू चाहिँ बिस्तारै युज गर्छौँ। सो टुमोरो भोलि हामीले चाहिँ यो क्यान्डल स्टिकको बारेमा पढाउँला। सो कसरी यो क्यान्डल स्टिकको सेप साइज विभिन्न किसिमका छन्, यिनीहरूले कस्तो सिग्नल दिइरहेछ त त्यो कुराहरू हामीले भोलि पढ्छौँ है। सो स्टार्टिङ हो, तपाईँले क्यान्डल स्टिक मजाले पढ्नुभयो भने यही क्यान्डल स्टिककै आधार बेसमा चाहिँ हामीले सबै क्लासहरू अगाडि बढाउँछौँ है। त्यही भएर भोलिको क्लास चाहिँ डोन्ट मिस इट। तपाईँले मिस गर्नु भएको छ, के कारणले मिस गर्नु भएको छ भने हामीसँग रेकर्डिङ हुन्छ। ओके, सो एनी क्वेसन्स?